सबै गाउन सक्नुहुन्छ, कट्दै कसलाई छ त्यो गीत पुरै दिला भन्दैछ म गाउँदै जान्छु, मलाई हेल्प गर्छु, मलाई कन्ठ छैन कि यीशुको छातीमा दुःख किने यीशुको आँखामा बसिरहने यीशुको छातीमा दुःख किने यीशुको आँखामा बसिरहने प्राणभन्दा प्यारो छ आफ्नो रगत किनेको छैनो मायाले उसको कहिले भनेदिए प्राणभन्दा प्यारो छ आफ्नो रगत किनेको छैनो मायाले उसको कहिले भनेदिए मण्डली मण्डली हामी हौ ख्रिस्ट यीशुको दुलही हामी हौ ख्रिस्ट प्रभुको मण्डली हामी हौ ख्रिस्ट यीशुको दुलही हामी हौ ख्रिस्ट प्रभुको सम्बन्ध गहिरेको मनमोटो खेलिएको प्रेमले उनको गहिरे नमिटियो हो सम्बन्ध गहिरेको मनमोटो खेलिएको प्रेमले उनको गहिरे नमिटियो सन्देश थियो फेरि पनि ताजा बनाउनको निम्ति विशेष गरी हाम्रो हरि सर, त्यसै गरी हाम्रो करण
सर अनि त्यसैगरी हाम्रो गणेश सरले जुन कुराहरू हामीलाई बताउनु भयो, विशेष गरी हरिश सरले जुन कुराहरू बताउनु भएको थियो अत्यन्तै महत्त्वपूर्ण होइन। उहाँले दुई चारवटा उदाहरणहरू दिनुभएको थियो अत्यन्तै महत्त्वपूर्ण थियो। दुम्सीको उदाहरण होइन, उनीहरूको काँडाले गर्दाखेरि उनीहरू होइन टाढा बस्नु पर्थ्यो, यद्यपि उनीहरूको प्रेम चाहिँ के हुन्थ्यो गाढा हुन्थ्यो होइन। उहाँले अर्को पनि उदाहरण दिँदै हुन्थ्यो बाँदर र कुकुरको होइन। बाँदरले चाहिँ गाउँ होइन के गर्छ, पोट्याएर ठुलो बनाएर आफ्नै मृत्यु आफै पार्छ भने, कुकुरले चाटेर निको पार्नुहुन्छ भने, त्यसर्थमा हामी पनि कुकुरै हौँ भनेर उहाँले भन्नुभएको थियो। त्यसै गरी गणेशले चाहिँ विशेष गरी तिनवटा टपिकमा उहाँले आत्मा प्राण र शरीर, आत्मा आत्मा हो, प्राण प्राण हो, शरीर शरीर हो, उहाँले आत्माको विषयमा होइन, आत्माले चाहिँ गहिरा गहिरा कुराहरू के हुन्छ त खुतालेर निकाल्छ, अनि धर्मीजनको बोली चाहिँ अथवा धर्मीजनको कुराहरू चाहिँ के हो त अत्यन्तै त्यो चाहिँ के हो त इनार जस्तै हो, जसले चाहिँ त्यो खोतालेर निकाल्छ, जुन पवित्र आत्माले चाहिँ त्यो काम गर्नुहुन्छ। अनि उहाँले चाहिँ प्राणात्मा शरीरको तिनवटा उदाहरण दिनुभएको थियो, त्यो उदाहरणमा प्रतिस्पर्धी अथवा रोल एउटा भूमिका निभाउने व्यक्तिहरू हुनुहुन्थ्यो हाम्रो मनिष सर र हाम्रो विशाल सर, गणेश सर स्वयं हुनुहुन्थ्यो भने, त्यस कारणले हामी निर्णय चाहिँ के हो त प्राणले गर्छ भने शरीर र आत्माको चाहिँ जहिले पनि त्यहाँ द्वन्द चलिरहेको हुन्छ। हामी कसलाई चाहिँ पछ्याउँछौँ, कसलाई चाहिँ हामी निरन्तरता दिन्छौँ होइन, आत्मालाई सुन्छौँ होइन। हामीले आत्मालाई सुन्यौँ भने त्यसको परिणाम के थियो त, म बाइबललाई हान्नुको साटो के हो त मेरो आफ्नो शरीरलाई नै म के हो त त्यसलाई चाहिँ मुक्काले हान्छु होइन। एक किसिमले म बाइबलले मेरो श्रीमतीलाई के हो त दोस्याउनुको साटो, अथवा मेरो श्रीमानलाई म दोस्याउनुको साटो के हो त म आफ्नै शरीरलाई। उहाँले भन्दै हुनुहुन्थ्यो के हो भन्दाखेरि, संसारमा चाहिँ सबैभन्दा होइन समस्या चाहिँ को हो त भन्दाखेरि म होइन। अनि एउटा इतिहासमा चाहिँ हामी एकजना व्यक्तिलाई देख्छौँ भने, जीके जस्टिसन भन्ने व्यक्तिले चाहिँ के भन्छन् भने होइन, उनलाई चाहिँ प्रश्न आएको थियो, प्रश्न चाहिँ के हो भन्दाखेरि, संसारमा सबैभन्दा ठुलो समस्या चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई भन्दाखेरि, उहाँको उत्तर चाहिँ यस्तो थियो होइन, उहाँको उत्तर चाहिँ यस्तो थियो, म जीके जस्टिसन त्यही नै व्यक्ति हो तपाईँको प्रिय जिस्के जीके जस्टिसन भनेर होइन। त्यस कारणले समस्या चाहिँ सबैभन्दा संसारमा चाहिँ म हो होइन, म हो। हरि सरले बताउँदै हुनुहुन्छ समस्या चाहिँ कहाँ हुँदैन, चिहानमा हुँदैन। त्यस कारणले हामी फेरि पनि सेसनमा जानेछौँ, हुन्छ यहाँहरूको सहभागी जतिजना बाहिर हुनुहुन्छ भने आउन सक्नुहुन्छ, कोही हुनुहुन्छ बाँकी बाहिर, यदि बाँकी हुनुहुन्छ भने बाहिर हात उठाइदिनुहोस् र आइदिनुहोस्। जय मसीह सबैजनालाई, जय मसीह। मेरो बानी नै खराब छ किनभने म जहिले पनि दुईचोटि नै जय मसीह भन्छु होइन, जे भए तापनि परमेश्वरलाई धन्यवाद होस्। म वचन बुन्नुभन्दा पनि एउटा पद पढ्नेछु, त्यसपछि हिजोदेखि मैले जुन कुराहरू सुनेको छु एक दुई कुराहरू होइन, त्यो सुनेको कुराहरूबाट केही कुराहरू तपाईँको बिचमा फेरि ताजा हुनको लागि त्यही कुराहरूलाई फेरि म दोहोऱ्याउनेछु। आउनुहोस् हामी श्रेष्ठ गीत 2:15 हामी पढ्नेछौँ। श्रेष्ठ गीत 2:15 यहाँ यसरी लेखिएको छ, हाम्रा निम्ति भेटाउनु भयो सबैले, कतिजनाले भेट्नु भएको छ, हाम्रा निम्ति ती स्यालहरू, ती साना स्यालहरू पक्रिदेऊ, बुझ्दै हुनुहुन्छ, हाम्रा निम्ति ती स्यालहरू, ती साना स्यालहरू पक्रिदेऊ जसले दागका बोटहरू बिगार्छन्, किनकि हाम्रा दागका बोटहरूमा कोमल अङ्गुरहरू लागेका छन्। पढेको वचनमा प्रभुले आशिष दिनुभएको होस्। यहाँ सोलोमन राजा होइन जब प्रेममा थिए, सायद उनकी एउटा अत्यन्तै नजिक उनले माया गरेकी एउटा सुलेमाइट भन्ने एकजना स्त्री हुनुहुन्थ्यो, अनि त्यसपछि उनी जब प्रेममा थिए त्यो समयमा उनले दाखबारी लगाएका थिए होइन, दाखबारी लगाएका थिए र दाखबारीका अङ्गुरहरू भर्खर लागेका ती अङ्गुरहरूलाई ती स्यालहरूले त्यहाँ बिगारिरहेका थिए। र त्योसँग म के जोड्न चाहन्छु भन्दाखेरि, सायद त्यो समयमा जब उनी प्रेममा ती रम्न चाहन्थे, त्यो समयमा सोलोमनको जीवनमा ती फ्याउराहरू
जो अर्को बाहिर हुँदाखेरि भने फ्याउरा भनिएको छ यहाँ स्यालहरू भनेको त ती साना साना स्यालहरू गएर त्यसलाई डिस्टर्ब गरिरहेका थिए अनि त्यो भएको कारणले गर्दा हाम्रा निम्ति ती स्यालहरूलाई समातिदेऊ अथवा पक्रिदेऊ किनभने त्यसले डिस्टर्ब गरिरहेको छ होइन त्यो कुराहरूमा त्यसै गरी सायद हाम्रो जीवनमा हाम्रो वैवाहिक जीवनमा पनि जब हामी श्रीमान श्रीमतीहरू छौँ हाम्रो जीवनमा जब दैनिक जीवनमा हामी सँगै जिउँछौँ सँगै होइन हरेक कुराहरू गर्छौँ र हाम्रो जीवनमा पनि यस्ता सासाना स्यालहरू अथवा यस्ता सासाना फ्याउराहरू हाम्रो जीवनमा आइदिन सक्छन् जसले हाम्रो वैवाहिक जीवनलाई यसले बिगार दिन सक्छ हाम्रो वैवाहिक जीवनमा यसले बाधा ल्याउन सक्छ जस्तै उदाहरणको लागि हाम्रो जीवनमा जब कुनै एउटा सानो फ्याउरा भनेका के हुन्छ जब कुनै हामी हाम्रो श्रीमान र श्रीमतीको बिचमा यदि सानो कुनै एउटा कुराहरू एउटा रिसको कुराहरू एउटा मनमुटाउको कुराहरू हालिदिन सक्छ जसको कारणले पछि गएर त्यसले ठुलो बाधा ल्याउन सक्छ त्यस्ता प्रकारका यदि साना फ्याउराहरू सायद तपाईँको र मेरो जीवनमाथि आउन सक्छन् हामीले यहाँ 15 ख खण्डमा किनकि हाम्रा दाहका बोटहरूमा कोमल अङ्गुरहरू लागेका छन् होइन जब हाम्रो वैवाहिक जीवनमा जब हामी प्रेममा हामी अगाडि बढ्ने क्रममा भर्खर नयाँ विवाह गरेका व्यक्तिहरूको निम्ति होइन अहिले अङ्गुरका ती पालुवा जस्तै गरे उनीहरूको माया प्रेम फक्रिराखेको छ होइन त्यो माया प्रेममा सायद यस्ता स्यालहरू आउन सक्छन् जसले त्यो प्रेमलाई बिगार दिन सक्छ होइन अहिले नयाँ जोडीहरू हामी हेर्न सक्छौँ हाम्रो होइन विशाल सर हुनुहुन्छ त्यसै गरी को हुनुहुन्छ हाम्रो धर्म चाहिँ होइन अनि हामी पनि अझ भनौँ होइन हामी हरेकको जीवनमा यी अङ्गुर लागेका मायाका पालुवाहरूमा यस्ता प्रकारका स्यालहरू फ्याउराहरू आइदिन सक्छौँ जसले हाम्रो वैवाहिक सम्बन्धलाई बिगार दिन सक्छ र यी वैवाहिक सम्बन्धलाई बिगार्नको निम्ति सचेत हुनको निम्ति हामीले हाम्रो सबै कुरा पास्टर गुवाले एउटा उदाहरण भन्नुहुन्छ जहिले पनि उहाँले विवाहको बारेमा धेरै ठाउँ प्रचार गर्नुभएको छ त्यो भएको कारणले अब धेरै कुराहरू मेरो दिमागमा उदाहरण दिएका कुराहरू आउँछन् होइन जस्तै यदि कसै श्रीमान श्रीमतीको यदि सम्बन्ध त्यहाँ बिग्रिन्छ भने के हुन्छ त्यो मानिस कस कहाँ जान्छ मानिस कहाँ जान्छ यदि हाम्रो मेरो बाइक बिग्रियो भने म मेडिकलमा गएर यो बाइकलाई औषधि देऊ त भनेर म त्यो औषधि माग्दिनँ होइन कहाँ जानुपर्छ मैले कहाँ जानुपर्छ मैले ग्यारेजमा जानुपर्छ होइन ठिक ठाउँमा जानुपर्छ यदि म मेडिकलमा गयो भने त्यो मान्छे कुस्क्यो पागल भयो भन्छ होइन त्यही प्रकारले यदि हाम्रो जीवनमा पनि यदि हामीले वैवाहिक जीवनमा यदि हाम्रो सम्बन्धमा कुनै खटपट हुन्छ भने यदि म अन्य मानिसहरूमा मेरो वैवाहिक कुरा परिवारको कुरा लिँदैछु भने सायद मेरो दिमाग त्यहाँ कुस्किरहेको छ किनभने परमेश्वरले हामीलाई एउटै बनाउनु भएको छ होइन दुई होइन र एउटै बनाउनु भएको छ र हाम्रो सम्बन्ध स्थापित गर्नको लागि बिग्रिएका साना कुराहरू यदि आउँछन् त्यो स्यालहरू त्यो फ्याउराहरू हटाउनको लागि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ हिजो पास्टर गुवाले एउटा भन्नुभएको कुराहरूबाट मलाई एउटा फेरि थट आएको थियो उहाँले जुन उत्पत्ति 2:24 होइन आदमले के भने यो मेरो हाडको हाड र मासुको मासु हो भनेका थिए त्यसपछि 3:12 हेर्दाखेरि त्यहाँ के भनेको छ तपाईँले दिनुभएको स्त्री भनेर होइन उहाँले यो कुराहरू प्रयोग गर्नुभएको थियो भनेको मतलब मैले यहाँबाट के कतिपटक हामीहरूले श्रीमान श्रीमतीहरू एक अर्कालाई हामी दोष लगाइदिन्छौँ होइन दोष लगाइरहेका हुन्छौँ तर त्यतिखेर हामी यो बुझौँ कि यदि मैले मेरो श्रीमतीलाई दोष लगाउँदैछु भने त्यो मैले मेरो श्रीमतीलाई दोष लगाएको छैन मैले आफैलाई दोष लगाउँदैछु कसलाई दोष लगाउँदैछु आफैलाई दोष लगाउँदैछु किन आफैलाई दोष लगाउँदैछु किन किनभने ऊ मेरो को हो शरीर हो हामी दुईटा थियौँ अब एउटा भएका छौँ र हामी एउटै शरीर हो भने यदि मेरो श्रीमान र श्रीमती अथवा श्रीमतीले आफ्नो श्रीमानको बारेमा नराम्रो कुराहरू गर्दैछ भने उसले के गर्दैछ आफ्नै बारेमा गर्दैछ किनभने हामी एउटा शरीर हौँ होइन यो कुराहरू हामी हेर्न सक्छौँ अब दुई होइन एउटा हौँ त्यही वैवाहिक जीवनमा समस्या आउनु होइन समस्या आउनु भन्ने कुराहरू हामीले अचम्मको कुरा पनि होइन किनभने जब उत्पत्तिमा सुरुमा नै जब पाप आयो पापको सँगसँगै आदम र हब्बाको बिचमा झगडा पनि आयो उसले दोष लगाउनुको कारण के हो त्यहाँ त्यो झगडाको सुरुवात होइन होइन तपाईँले दिनुभएको स्त्रीले यो गर्यो होइन एउटा झगडाको सुरुवात त्यसै गरी त्यो समयबाट नै हाम्रो अहिले पनि हाम्रो वैवाहिक जीवनमा होइन धेरै कुराहरू यस्ता कुराहरू आउन सक्छन् ती स्यालहरू हुन सक्छन् ती फ्याउराहरू हुन सक्छन् ती कुराहरूलाई हामीले हटाइदिन आवश्यकता छ जसले त्यो हटाउनको लागि हामीले निरन्तरता हामीले प्रार्थनामा लाग्न आवश्यकता छ हाम्रो विवाहको समस्या समाधान भनेको एउटै कुराले मात्र गर्न सक्छ जुन चाहिँ के हो प्रार्थनाले मात्र हाम्रो समाधान जस्तै पास्टर गुवाले फेरि पास्टर स्टिभनले लेख्नु भएको कुराहरू उहाँले दोहोऱ्याउनु भएको थियो होइन हाम्रो विवाहभित्रमा भन्ने एउटा च्याप्टर त्यहाँ लेखिएको छ मैले पनि त्यो कुराहरू हेर्दै थिएँ इन आवर म्यारिज भनेर हाम्रो विवाहभित्र भन्ने कुराहरू होइन पहिलो संस्था भनेको स्वतन्त्र छ दोस्रो भनेको विवाहमा शैतानले आक्रमण गर्छ र त्यो पनि परमेश्वरसँग अनुमति मागेर भनेको छ होइन त्यहाँ तल हामीले पढ्दै जाँदाखेरि अनुमति मागेर
अनि परमेश्वरसँग अनुमति लिन्छ अनि आक्रमण गर्छ अनि त्यसपछि त्यहाँ लेखिएको एफिसी 6:18 पदमा त्यहाँ लेखिएको छ र अब हामी लगनशील भएर यदि प्रार्थनामा लाग्छौँ भने अब शैतानको निम्ति परीक्षा गर्नको निम्ति हाम्रो उसमा कुनै पनि ठाउँ हुँदैन भनेको छ नो प्लेस भनेको छ होइन कुनै पनि ठाउँ त्यहाँ रहने छैन होइन हो शैतानले हाम्रो जीवनमा हाम्रो वैवाहिक जीवनमा त्यो वातावरण ल्याउन सक्छ तर हामी प्रार्थनामा जान्छौँ होइन यदि शैतान त्यो कुराहरू ल्याउँछ भने जब हामी प्रार्थनामा जान्छौँ भने अब शैतानको निम्ति त्यहाँ कुनै पनि ठाउँ रहँदैन त्यसैले भन्नुको चाहिँ यति नै हो कि हाम्रो जीवनमा यदि कुनै त्यस्ता साना कुराहरू छन् भने त्यो फेउराको रूपमा आउन सक्छ हाम्रो दागबारीले हाम्रो प्रेमलाई हाम्रो सम्बन्धलाई बिगार्न सक्छ ती कुराहरू हामीले हटाउन आवश्यकता छ हामी फुल फुल्ने ठाउँहरू धेरै छन् जसमध्ये एउटा हो कमला संसारकै सबैभन्दा राम्रो स्त्री नै हुन् मेरो कमला कारण आदमले पनि हप्पालाई मेरै भनेको छ नि त होइन मेरो श्रीमती मेरै हो है उनको र मेरो गाढो सम्बन्ध छ हामीले विवाह गरेको लगभग 11 वर्ष भइसकेको छ हामीसँग दुईजना नानीहरू हुनुहुन्छ परमेश्वरलाई धन्यवाद अनुसार हामी होसे 3:1 क खण्डलाई हेर्नेछौँ यहाँ यसरी लेखेको छ परमप्रभुले रूपकलाई भन्नुभयो परमप्रभुले मलाई भन्नुभयो जा फेरि गएर तेरी पत्नीलाई तेरो माया देखा आमेन आमेन जा गएर तेरो पत्नीलाई तेरो माया देखा अब हामी गलती 2:20 हेर्नेछौँ म ख्रिससँगै क्रुसमा टाँगिएको छु रूपक ख्रिससँगै क्रुसमा म टाँगिएको छु अब उपरान्त जिउने रूपक होइन तर ख्रिस ममा जिउनुहुन्छ हामी तर ख्रिस ममा जिउनुहुन्छ आज विशेष तपाईँहरूको बिचमा मैले केही व्यवहारिक कुराहरू प्रचार गर्न चाहन्छु जुन वचन चाहिँ मेरै लागि हो है जुन वचन चाहिँ मेरै लागि हो हाम्रो परिवारलाई ख्रिसमा निर्माण गर्नको लागि दुईवटा कुरा अति नै महत्त्वपूर्ण छ एकमा परमेश्वरको वचन हो हामी वचन बिना हाम्रो परिवारलाई कहिले पनि हामी निर्माण गर्न सक्दैनौँ र दोस्रो कुरा भनेको चाहिँ प्रार्थना हो प्रार्थना बिना कहिले पनि तपाईँ र मेरो वैवाहिक जीवन असल हुन सक्दैन त्यही कारणले तपाईँ र मेरो वैवाहिक जीवन असल बनाउन हामी चाहन्छौँ भने परमेश्वरले हामीलाई वचन अध्ययन गर त्यही अनुसार पालन गर प्रार्थना गर निरन्तर प्रार्थना गर भनेर परमेश्वरले हामीलाई उत्साह दिनुहुन्छ यसकारण तपाईँ र मेरो वैवाहिक जीवनलाई सुन्दर बनाउनको लागि तपाईँ र मैले वचन अध्ययन गर्नुपर्दछ प्रार्थना गर्नुपर्दछ जसरी नोआले आफ्नो परिवारलाई वचन अनुसार जहाजभित्र लगे जहाजभित्र हाले आज प्रिय तपाईँ र मैले पनि आफ्नो परिवारलाई वचन अनुसार हामीले ख्रिसभित्र लानुपर्दछ हामी ख्रिसभित्र हामीले लानुपर्दछ कतिपय विवाहमा 100% श्रीमान जिउने चलन पनि छ अनि कतिपय ठाउँमा 100%मा 50% श्रीमान 50% श्रीमती जिउने चलन पनि छ तर वचनले के भन्दछ भने तपाईँ र मेरो विवाहको बिचमा 100% ख्रिस जिउनु पर्दछ हामी तपाईँ र मेरो विवाहको बिचमा 100% ख्रिस जिउन दिनुपर्दछ यदि यो कुरामा सहमत हुनुहुन्छ भने ताली बजाइदिनुहोस् वास्तवमा तपाईँ र मेरो जीवनमा जब ख्रिस जिउनुहुन्छ भने त्यो विवाह अति नै असल हुन्छ कतिपय मानिसहरू अब विवाह गरिसके पछाडि कोही अब तामाङको छोरा हुन्छ कोही राईको छोरी हुन्छ अवश्य पनि होइन विश्वास गरिसके पछाडि हामीले तामाङले राईलाई विवाह गर्न सक्छ अथवा राईले गुरुङलाई विवाह गर्न सक्छ अनि त्यहाँनिर जब झगडा भइसके पछाडि के हुन्छ भन्दाखेरिमा म त तामाङको छोरा हो अनि अर्कोले भन्छ म बुद्ध राईको छोरी हो राईको छोरा हो हाम्रो राईको पदे सत्यता भनेको चाहिँ ख्यालख्याल 4 इन्च हो गर्व गर्नुपर्ने कुरा अरे त्यो पनि होइन त्यतिखेर हामीले सम्झिनुपर्छ कि हाम्रो पदे सत्यता भनेको युहन्ना 1:12 म तामाङको छोरा होइन अब म राईको छोरा होइन अब म कसको छोरा म परमेश्वरको छोरा जब हामी म परमेश्वरको छोरा म परमेश्वरको छोरी भनेर हाम्रो पदे सत्यतालाई हामी थाहा गर्दछौँ भने हो त्यो विवाह चाहिँ अति नै सुन्दर हुन्छ
अनि हाम्रो विवाहलाई क्रिसमा निर्माण गर्न सकिने तरिका मध्ये एउटा महत्त्वपूर्ण तरिका हो वचन अध्ययन गर्नु, वचन पढ्नु। किन यो वचन, किन यो बाइबल? कारण तपाईँ र मेरो विवाहको सिद्धान्त केवल यो बाइबलले मात्र बताउँदछ। हामी यो बाइबलले मात्र बताउँदछ, यसकारण तपाईँ र मैले हाम्रो विवाहलाई सुन्दर बनाउनको लागि यो बाइबललाई आधार बनाउनु पर्दछ। तब हाम्रो विवाह चाहिँ अति नै सुन्दर हुन्छ। अनि जब हाम्रो विवाहलाई अझ त्योभन्दा पनि सुन्दर बनाउनको लागि तपाईँ र मैले धेरैभन्दा धेरै प्रार्थना गर्न जरुरी छ। कहिलेकाहीँ हामीले आफ्नो श्रीमानलाई सुधार्नका लागि हामी गाली गर्छौँ र श्रीमतीलाई पनि सुधार्नका लागि हामी गाली गर्छौँ। तर प्रिय, गाली गर्नुको सट्टामा, करेक्सन गर्नुको सट्टामा हामी प्रार्थना गरी हेरौँ त अवश्य पनि त्यो श्रीमान, त्यो श्रीमती ख्रिस्ट येशूले परिवर्तन गर्न सक्नुहुन्छ। यसकारण हामीले प्रार्थना गर्नु पर्दछ, हामीले प्रार्थना गर्नु पर्दछ र वचन अध्ययन गर्न हामीले पर्दछ। हामी श्रीमान श्रीमती बिचमा किन झगडा हुन्छ भन्दाखेरि यो कुरा चाहिँ शरीरबाट आउँदछ। हामी याकुबको पुस्तकमा गएर हामी हेर्छौँ भने 3 अध्यायको 1-12 हामी हेर्छौँ भने शरीरका कुराहरूबाट तपाईँ र मेरो विवाहमा झगडा आउँदछ। याद गर्नु, शरीरले कहिले पनि शरीरलाई समाधान गर्न सक्दैन, द्वन्द हुन्छ, जहिले पनि द्वन्द हुन्छ। अघि हाम्रो गणेश्वरले राम्रो उदाहरण दिनुभएको छ, म एकदमै आशिषित भएको थिएँ। शरीरले कहिले पनि शरीरलाई समाधान गर्न सक्दैन, यसकारण प्रिय तपाईँ र हामीले चाहिँ होइन वचनमा जानुपर्दछ, प्रार्थनामा जानुपर्दछ। अब वचन र प्रार्थनाले चाहिँ हाम्रो विवाहलाई, हाम्रो झगडालाई समाधान गर्न सक्नुहुन्छ। विवाहलाई असल बनाउने केही तरिकाहरू चाहिँ भनेको हाम्रो हामी श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई माया वास्ता होइन स्याहार सुसार होइन प्रेम गर्नुपर्दछ भने श्रीमतीले आफ्नो श्रीमानलाई आदर र भरोसा अनि समर्पण हुनुपर्दछ। यदि हामीले आफ्नो श्रीमतीलाई हामीले माया वास्ता गर्दैनौँ भने र श्रीमतीले पनि आफ्नो श्रीमानलाई आदर भरोसा गर्न सक्दैन भने त्यो विवाह होइन राम्रो कहिले पनि हुन सक्दैन। यसकारण प्रभुले हामीलाई पावलले Ephesians 5:22 त्यहाँनिर भन्दछ, आफ्नो श्रीमतीलाई प्रेम गर अनि आफ्नो श्रीमानलाई आदर गर। प्रियो, तपाईँ र हाम्रो विवाहलाई एकदमै राम्रो बनाउनको लागि हामीले बाइबललाई आधार बनाउन जरुरी छ। बुढो किन बिग्रिन्छ अनि बुढी किन बिग्रिन्छ भन्दाखेरिमा बुढो बिग्रिनेको कारण श्रीमतीबाट आदर नपाएर पनि हुनसक्छ, बुढी बिग्रिनेको कारण, श्रीमती बिग्रिनेको कारण होइन त्यहाँनिर माया वास्ता नपाएर पनि हुनसक्छ। यसकारण बाइबलले माया अगाप्य प्रेम गर्नु गरौँ। हामी अगाप्य प्रेम गर्न सक्दैनौँ होला, तर पनि हामी कोसिस गर्नुपर्दछ अगाप्य प्रेम गर्नको लागि, किनभने परमेश्वरले हामीलाई दिनुभएको छ। अब विवाह चाहिँ के हो त? विवाह भनेको चाहिँ यो चाहिँ प्रतिबद्धता हो, जीवनभरिको घनिष्ठता हो, होइन नम्र मासुको कुरा हामी गर्दछौँ नि, घनिष्ठ होइन विवाह। परमेश्वरले आज तपाईँ र हामीलाई होइन आदमलाई हप्ता दिनुभयो जस्तै होइन तपाईँ र हामी पुरुषलाई परमेश्वरले स्त्री दिनुभएको छ, यो कति घनिष्ठ छ होइन, कति घनिष्ठ छ यसलाई हामीले थाहा गर्नुपर्दछ। यसको मिनिङ तपाईँ हामीले बुझ्नु पर्दछ। अनि कतिपय विवाहमा चाहिँ समस्या आउँछ, समस्या आउनुको कारण चाहिँ के हो भन्दाखेरिमा कतिले आफ्नो आमा बुवालाई मात्रै होइन प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, आफ्नो सासु ससुरालाई चाहिँ अलिकति परको जस्तो ठान्नुहुन्छ। हाम्रो पास्टर बुवाले हामीलाई भन्नुहुन्छ, हामीले चाहिँ आफ्नो आमा बुवालाई, आफ्नो सासु ससुरालाई होइन ब्यालेन्स प्रेम गर्नुपर्दछ, जुन कुरा चाहिँ बाइबलले तपाईँ र हामीलाई सिकाउँदछ। यसकारण तपाईँ र हामीले चाहिँ ब्यालेन्सले प्रेम गर्न सक्नुपर्दछ। हाम्रो विवाह राम्रो हुनको लागि तपाईँ र मैले चाहिँ एक आपसमा श्रीमान श्रीमतीमा चाहिँ मन खोलेर कुरा गर्नुपर्दछ। जब हामी मन खोलेर एक आपसमा हामी दुःख सुख साटासाट गर्छौँ है, भलाकुसारी गर्दछौँ भने हौ अब त्यो विवाह चाहिँ अति नै सुन्दर भएर जाँदछ, एकदमै सुन्दर भएर। आदमलाई हप्पा किन? खालि यौनमा आनन्दको लागि मात्र होइन, तर सृष्टिको उद्देश्य पुरा गर्नको लागि आदमलाई हप्पा दिएको थियो। आज तपाईँ र हामी पुरुषलाई स्त्री किन? परमेश्वरको उद्देश्य पुरा गर्नको लागि परमेश्वरले हामीलाई दिनुभएको कुरालाई हामीले कहिले पनि भुल्नु हुँदैन। कतिपय हामी पतिले पत्नीहरूको र पत्नीहरूले चाहिँ पतिको चाहिँ गोप्य कुरालाई चाहिँ होइन
अरूलाई सुनाउने काम गर्दछ। यो चाहिँ शैतानको ठुलो सञ्जाल हो। कहिले पनि आफ्नो पतिको अथवा पत्नीको गोप्य कुरालाई हामी अरूलाई नभनौँ, तर परमेश्वरलाई भनौँ। ए कि गोप्य कुरा, कि भित्री कुरा चाहिँ परमेश्वरले थाहा गर्नुहुन्छ र परमेश्वरले त्यो कुराको समाधान गर्नुहुन्छ। क्रिस्चियन विवाह भनेको खालि बुढोको चाहना बुढीले पुरा गर्न र बुढीको चाहना बुढोले पुरा गर्न मात्र होइन, तर दुवैजना मिलेर ख्रिस्टलाई उचाल्नु हो। प्रिय, आज तपाईँ र हामीलाई परमेश्वरले किन श्रीमती दिनुभयो भन्दाखेरिमा होइन, ख्रिस्टलाई उचाल्नका लागि। यसकारण यो कुरा तपाईँ हामीले बुझ्नुपर्दछ। अब अन्तिम अलिकति बाँकी छ। यदि हामीले साँचो रूपमा परमेश्वरलाई प्रेम गरेका छौँ भने अब हामीले आफ्नो परिवारलाई पनि हामी प्रेम गर्न सक्दछौँ होइन। श्रीमान श्रीमतीमा प्रेमको अनुभव त्यतिखेर हुन्छ जब हामी एउटाले अर्कालाई क्षमा दिन्छौँ। यसकारण हामीले कतिपय कुराहरूमा हामीले क्षमा दिन पनि हामीले जानेको हुँदैनौँ होइन। यसकारण तपाईँ हामीले चाहिँ होइन प्रेमलाई अनुभव गर्नका लागि एउटाले अर्कालाई हामीले क्षमा दिन जरुरी छ, किनभने यो क्षमा चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो। परमेश्वरले आशिष दिनुभएको परिवारमा किन समस्या छ भन्दाखेरिमा कारण वचन र प्रार्थनाको जग नभएर हो। तपाईँ र मेरो विवाहको जगलाई चाहिँ हामीले है तपाईँ र मेरो विवाहको जगलाई चाहिँ वचन र प्रार्थनाको जग बनाउन जग बनाउनु पर्दछ। परमेश्वरले चाहनुभएको पति त्यो हो जसले आफ्नो परिवारको जिम्मेवारीमा मात्र होइन तर परिवारलाई वचन र वचन अनुसार नेतृत्व गर्दछ। तपाईँ र मैले आफ्नो परिवारलाई चाहिँ हामीले वचन अनुसार नेतृत्व गर्नु पर्दछ। हामी परमेश्वरलाई महिमा भएको होस्। धन्यवाद। र धेरै आशिषित महसुस गरिरहेको छु, धेरै आशिषित महसुस गरिरहेको छु यहाँ पाउँदाखेरि। धेरै आशिषित महसुस गरिरहेको छु यहाँ आउनु पाउँदाखेरि। हुन्छ, म यो एउटा पद पढ्नेछु है, यहाँ उत्पत्ति 2:18 कसैले पनि पढ्नुभयो अरू पद। अनि परमप्रभु परमेश्वरले भन्नुभयो, राजु एक्लो रहनु असल होइन, तिनको निम्ति म तिमीसँग मेल खाने एउटा सहयोगी बनाउनु छु। र परमेश्वरको योजना मेरो निम्ति मेरो प्रगतिलाई बनाउनु भएको रहेछ परमेश्वरले। र म चाहिँ धेरै म आफ्नो विषयमा सोच्थेँ, आफ्नो कुराहरू नै बेसी गर्नु खोज्थेँ, मलाई अरूको सुन्ने मन लागेको थियो है, मलाई अरूको सुनेको तरिका सुटिहाल्थेँ, मैले राइट जस्तो लाग्थ्यो मलाई। तर म त्यस्तै उयसमा मेरो श्रीमतीसँग मैले पहिला त श्रीमती थिएन तर उसँग मेरो भेट भयो, त्यति बेला म खुसी भएँ, पुरा एक्साइटेड भयो ला हो, खुसी भयो। अन्त जब बिहा भयो त्यहाँबाट चाहिँ दिमाग खराब, पुरा झमेला लाग्नु थाल्यो है, झमेला लाग्नु थाल्यो। बुझेको थिइनँ नि त केही पनि, के हो प्रेम भन्ने कुरा, के हो भन्ने कुरा मैले बुझेको थिइनँ। पुरा रिस उठ्न थाल्यो डेली, अन्त गेजेङ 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 हुने, ऊ बोल्दा मलाई रिस उठ्ने, म बोल्दा उसलाई रिस उठ्ने हो, ब्यालेन्स मिलेको थिएन। र सुभाषले पुरा सम्झाउनु पुरा झगडा हुन्थ्यो हाम्रो विषयमा। र जब अझै बाइबल कलेज हामी कम्प्लिटली गरेर यहाँबाट गयौँ र अझै परमेश्वरको बारेमा बुझ्दै गयौँ र धेरै कुराहरू हामी साथमा बितायौँ, तब असल अलिकति लाग्दै गयो कि मैले ठिकै परमेश्वरले मेरो निम्ति चाहिँ असलै खोजिदिनु भएको जस्तो मलाई महसुस हुँदै गयो है। मेरो निम्ति धेरै असल नै खोजिदिनु भएको रहेछ परमेश्वरले, र म आज यहाँ हुनुको कारण पनि परमेश्वरको उद्देश्य रहेछ है। मलाई एकपल्ट उहाँ हामी यो छुट्टीमा पास्टर भयो, अन्त त्यहाँबाट हरि सर अनि डेली पास्टर अन्त म हामी उहाँहरू जाँदै थियौँ, अन्त त्यति बेला पास्टर बहिनीले मलाई एउटा कुरा भन्नुभयो, गाडीमा हामी जाँदै थियौँ जाँदै थियौँ, अन्त बात हुँदा हुँदै मसँग चाहिँ फेरि के अरे नवराज अन्त बिकु भन्ने थियो दुईजना, अन्त म उसँग चाहिँ बेसी हिँड्थेँ, उनीहरूसँग चाहिँ बेसी हिँड्थ्यो। अन्त त्यति बेला मलाई पास्टर बहिनीले गाडीमा के भन्नुभयो भन्दाखेरि, तिम्रो साथीहरूलाई त लग्यो तर तिमी बाँच्यौ, तिमीलाई त लगेन रहेछ, तर तिमीलाई चाहिँ परमेश्वरले चुन्नु भएको रहेछ भने त्यो दिन मलाई हो जस्तो लाग्यो क्या। म सधैँ तिनीहरूसँग जान्थेँ तर म त्यो दिन गइनँ उनीहरूसँग, म रुममै बसेँ, अब के भयो भयो मलाई जानु मन लागेन। त्यति बेला त्यो कुरा मैले पुरा याद गरेँ, त्यो कुरालाई सोच्दै गएँ, हो त है म त्यत्रो जान्थेँ, त्यत्रो झगडा भयो हाम्रो बुढाबुढी कहिले पनि हामी बाहिर कलेज छोडेर हामी निक्लेनौँ है। र परमेश्वरलाई धन्यवाद, हामीलाई परमेश्वरले यहाँसम्म पुगाउनु भयो, र मेरो पास्टर बाबुहरूलाई पनि शिक्षकहरू र टिचरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँनिर मैले तिनवटा कुरा टिपेको छु। फर्स्ट गणेश सरले भन्नुभयो,
सबै कुरो झगडाको सुरुवात चाहिँ मेरै कारणले हुँदो रहेछ है मेरै कारणले हुँदो रहेछ अन्त सेकेन्डमा पास्टर बोली एउटा उदाहरण भन्नुहुन्थ्यो कि जब झगडा हुन्छ तब मुखमा पानी हाल्ने निल्नु पनि ननिल्ने मुखबाट फाल्नु पनि नफाल्ने अन्त त्यतिकै बसिरहने झगडा हुँदैन भन्नुभयो अन्त फेरि हरि सरले के भन्नुभयो भन्दाखेरि हरेक बिमामा समस्या हुन्छ सबैको हुन्छ समस्या सबैको बिमामा समस्या हुन्छ तर त्यो समस्या समाधान गर्ने पनि परमेश्वरको वचन रहेछ त्यो समस्या समाधान हुँदो रहेछ परमेश्वरको वचनबाट जब त्यो भित्री परमेश्वरको भित्री पसाइमा जब हामी बुझ्दै जाँदो रहेछौँ तब त्यो समस्याहरू समाधान हुँदो रहेछ हो पहिला 100 तपाईँको 80% त झगडै हुन्थ्यो खाना 3 खान्थ्यो दिनमा तर 4-5 झगडै मात्रै हुन्थ्यो खाना चाहिँ कम्ती खान्थ्यो तर झगडा बेसी हुन्थ्यो तर अहिले हामी खाना बेसी खान्छौँ तर झगडा अलिक कम्ती हुँदै गएको छ है कम्ती हुँदै गएको छ धेरै कम्ती हुँदै गएको छ किनकि परमेश्वरको त्यो वचनले चाहिँ त्यस्तो गर्ने काम गर्दो रहेछ त्यो माने के भन्छ त्यसलाई माने परमेश्वरको वचनमा त्यो क्षमता रहेछ समाधान गर्ने क्षमता रहेछ र धेरै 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 अहिले कम्ती भएको छ अहिले हामी दुईजना पुरा मिल्छौँ यति मिल्छौँ के पुरा माने एक्साइटेड हुन्छ मेरो बुढी है मलाई हरेक कुराहरू बुझाउँछ सिकाउँछ पनि अहिले त मेरो बुढीले मलाई धेरै कुराहरू भन्नु थालेको छ परमेश्वरको वचनबाट उसले मलाई धेरै कुराहरू सुनाउँछ म छक्क पर्छु म पहिला एउटा कुरा भन्ने काम गर्थेँ ऊ धेरै बोल्दाखेरि मलाई पहिला पुरा रिस उठ्थ्यो र अन्त म भन्ने काम गर्थेँ पोथी बास्यो भने चाहिँ मान्छे मर्छ है पोथी बास्यो भने चाहिँ मान्छे मर्छ है भन्ने काम गर्थेँ अन्त संस्कारमा हो भने त काटेर खाइहाल्छ त्यो पोथीलाई अन्त म भन्थेँ उसलाई है र अहिले होइन रहेछ नि त अहिले उसले मलाई धेरै कुरा परमेश्वरको कुराबाट उसले मलाई सम्झाउँछ र परमेश्वरलाई धन्यवाद र तपाईँहरू सबैलाई धन्यवाद एबिसी 5:25 पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो परमेश्वर पिता धन्यवाद भन्दछु वचन यीशु प्रभुमा हामी पति भएको कारणले मैले यो पदलाई चाहिँ कि पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो विवाहमा बलिदान वचनको शीर्षक विवाहमा बलिदान दुईजना हुनुहुन्थ्यो एकजना पुरुष एकजना स्त्री अनि स्त्रीले पुरुषलाई मन पराउनु भयो पुरुषले स्त्रीलाई मन पराउनु भयो दुवैजनाको विवाह भयो अनि उनीहरू बेडमा थिए अनि त्यस पछाडि स्त्रीले सोध्नुभयो आफ्नो श्रीमतीले आफ्नो श्रीमानलाई सोध्नुभयो तपाईँको अन्तिम इच्छा सबैभन्दा महान इच्छा के छ श्रीमानले एकछिन विचार गर्नुभयो म यो इच्छा चाहन्छु कि म तिम्रो काखमा मर्न पाएँ मलाई मेरो अन्तिम इच्छा त्यति सुन्दै हुन्छ म के भन्दै थिएँ त्यस पछाडि दिन बित्दै गयो अनि एक दिन श्रीमान अफिस जानुभयो अनि त्यस पछाडि श्रीमतीले फोन गर्नुभयो आज तपाईँ छिट्टो घर आउनुहोस् भनेर उनले चाहिँ फोन गर्नुभयो तर अफसोस उसको श्रीमानको फोन अरू कसैले उठाइदियो जो अफिसमा काम गर्दै अर्को मान्छे सैतान त्यहाँनिर छ चाहिँ एकदम चित्रण छ यहाँ म एकदम अचम्म तरिकाले कथालाई बताउँदैछु त्यहाँनिर सुन्नुहोस् एउटा शब्द छुट्यो नि बुझ्नु अनि त्यस पछाडि त्यो व्यक्तिले उठायो अनि हेलो अनि तपाईँ को बोल्नुभएको मेरो श्रीमान खोइ केटीको आवाज भन्नु मेरो श्रीमान खोइ मेरै आवाज आउँछ अनि त्यस पछाडि तपाईँको श्रीमान त त्यहाँ अफिसमा एउटा कस्तो राम्रो केटी आउनु भएको छ त्यता जानुहोस् शङ्का सैतानले भन्यो फाड बोलेर सुनेर चाहिँ अनि त्यस पछाडि के भयो भन्दाखेरि अब श्रीमतीको रात दिन निन्द्र लागेन श्रीमतीलाई अब शङ्का छ हृदयमा सैतानले शङ्का भरिदियो ए रात दिन अब उसलाई निन्द्र लाग्दैन छटपट्टि अनि ऊ श्रीमान आउँदा त श्रीमती घरमै छैन अब कहाँ घर निक्लेर त्यस्तो श्रीमानसँग बस्छ है घर छोडेर जाऊ अब माइततिर गए अनि त्यस पछाडि श्रीमान बेलुका आए भित्र थाहा नै छैन के थाहा छ वास्तव म अर्को केटीसँग बसेकै हुँदैन कि त्यहाँनिर रहस्य छ म भन्दैछु सुन्दै जान्छु अनि त्यस पछाडि जुन केटाले फोन उठाएको थियो त्यो केटाले चाहिँ उसको श्रीमतीलाई मन पराउँदो रहेछ हेर्नुहोस् है मेडम अनि त्यस पछाडि अब ऊ श्रीमतीदेखि ऊ टाढा भयो सैतानले मौका भयो त्यस पछाडि ऊ चाहिँ नजिक जान्छ उसलाई आफ्नो बनाउनु कोसिस गर्छ तर ऊ पनि इमान्दार छ कि त्यो सुन्दै हुन्छ त्यो कि त्यो जो श्रीमती हुनुहुन्छ उहाँ पनि एकदम इमान्दार हुन्छ तपाईँ टाढा आउनुहोस् होइन उसले पनि उसलाई गाली गर्दैछ अनि समय बित्यो लगभग 1 महिना जति बित्यो त्यस पछाडि
मैले यत्रो कोसिस गर्दा पनि तपाईँलाई आफ्नो बनाउन सकिनँ सेट भनेर त्यो जो अर्को व्यक्ति थियो नि त्यो साह्रै चित्त दुखाउन थाल्यो अनि त्यसपछि अनि उसले जे जति भनेको त्यो त सबै झुटो रहेछ नि त होइन उसले त्यो कुरा भनेपछि उसले थाहा पायो मैले चाहिँ तपाईँलाई आफ्नो बनाउनको लागि तपाईँको श्रीमानलाई त्यस्तो राम्रो श्रीमान जसले तपाईँलाई कति माया गर्थ्यो मैले तपाईँहरूको सम्बन्ध दिएँ उसले अगाडि भयो अनि त्यस पछाडि त्यो त्यो श्रीमती एकदम रिसायो होइन उसले तपाईँले यस्तो कुरा गर्ने अब तपाईँ मेरो अगाडि कहिले पनि देखान भन्नुहुन्छ अनि ऊ अनि घरमा ऊ अब उसलाई छटपटी भयो अब आफ्नो श्रीमानलाई कतिखेर भेटौँ भयो नि त अनि ऊ जाँदै गर्दाखेरि चाहिँ श्रीमानले पानी पनि नआइकन केही पनि नआइकन ऊ चाहिँ लगभग अन्तिम सासमा पुगिरहेको थियो अनि त्यस पछाडि उसले भेटिन् अनि अब बुढा भनिन् किस गरिन् गुन्या गरिन् होइन तर अब ऊ चाहिँ त्यहाँ काखमा चाहिँ उनले आफ्नो प्राण त्याग्नुभन्दा श्रीमती मेरो इच्छा पुरा हो जुन कुरा मैले तिमीलाई भनेको थिएँ कि म तिम्रो भने उसले त्यो भन्दा भन्दै उसले आफ्नो प्राण त्याग्यो मैले भन्नु खोजेको कुरो बुझ्दै हुन्छ येशु ख्रीष्ट अवतार छ येशु ख्रीष्ट महाराज अनि शैतान त्यहाँनिर छ र हामी यहाँनिर छ अब यहाँनिर छ हे पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो हामीले यसरी प्रेम गरौँ कि त्यो प्रेममा कुनै पनि यदि शङ्का नै भयो भने जब भनौँ मेरो श्रीमतीले नै मलाई प्रेम गर्नुपर्छ भन्ने छ या मैले नै उसलाई प्रेम गर्नुपर्छ भन्छ दुईजनाको जब डिस्कस हुन्छ कसले पहिला सरी भन्ने त मैले गल्ती गर्दा त ल म सरी भन्नुभयो उसले गल्ती गर्दा नि मैले सरी भन्छु के बिग्रिन्छ बिग्रिन्छ कि उसले चाहिँ मलाई तपाईँ भन्नुपर्ने अरे मैले चाहिँ यहाँ मान्छे मुजेला त अझ भित्र चाहिँ ऊ मेरो प्रिय होइन कोइलीको जस्तो स्वर तिम्रो विवाह गर्नुभन्दा अगाडि विवाह गरेपछि त बोरा च्यात्या जस्तो यसरी प्रेम गर कि बलिदान या जुन चाहिँ आजको सम्बन्ध विवाहमा बलिदान जुन परमेश्वरले गर्दा कतिपय खेर चाहिँ धेरैवटा समस्याहरू आउँछन् कि हितो पदेश पुस्तक हितो म पढ्दै जाँदाखेरि 12:22 गएछ बेलुका पढ्दै जाँदाखेरि 12:22 गएछ अब यहाँ कपी भरि ल्याएको छ म त के भनौँ भनौँ 10 मिनटको टाइम छ अहिले समय नै हेरेन कति मिनट अगाडि बोली समय नै ख्याल नगरेपछि त्यस्तो हुन्छ होइन परमेश्वरको योजना भनेको छ त्यो परमेश्वरले मण्डलीलाई के गर्नुभयो प्रेम गर्नुभयो के गर्नुभयो आफ्नो श्रीमतीलाई उहाँ कसले पहिला प्रेम गर्नुभयो परमेश्वरले पहिले प्रेम गर्नु भने येशु ख्रीष्टले पहिले प्रेम गर्नु भने एफिसी 5:25 एक पदमा हेरौँ त यसकारण तिमीहरू प्रिय बालकहरू चाहिँ परमेश्वरको देखासिखी गर्नेहरू हो तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो अब आफूलाई एउटा उपहार जस्तो श्रीमतीलाई लगेर दिनुहोस् त्यो लिने जब मैले गिफ्ट लगाएर कसैलाई उपहार लगेर दिन्छु भने त्यो लिने इच्छा गरेर दिन्छु त दिन्न नि त भनेपछि मैले जब उसलाई दिन्छु नि यो मेरो पासवर्डै हो जसलाई होइन यो तेरो भन्दाखेरि पनि हाम्रो चाहिँ अब आफूलाई दिनु आवश्यकता छ कि एउटा उपहार जस्तो यो श्रीमतीको चाहिँ त्यो ए मेरो यो त्यसको यो अब मेरो पैसा यो तिम्रो त्यस्तै त्यस्तै कुरा भन्नुभएको जस्तो लाग्यो म अहिले त्यो गर्दै गर्छु है अनि हामीले चाहिँ आफूले आफ्नो उपहार जस्तो श्रीमतीले आफूलाई उपहार जस्तो र हामीले पतिले पनि आफूलाई उपहार जस्तो आफ्नो श्रीमतीलाई दिनु आवश्यकता छ यो कन्फ्युजको लागि म साह्रै हुन्छ त्यही भएर पनि जतिसक्दो चाहिँ धेरैवटा चाहिँ श्रीमान श्रीमतीको कन्फ्युजहरू गुमाएँ है मानिस एक्लो रहनु असलै छ परमेश्वरले बनाएको सबै कुरा असल थियो त्यति मात्र एउटै कुरा असल थिएन त्यो मानिस एक्लो रहनु मैले अहिले यसो भनौँ न अनुभव गरिरहेको छु है एकदम रमाइलो हुन्छ कि विवाह पछाडिको चाहिँ उनीहरू यत्रो कन्फ्युजमा हामी यदि सबैजना छौँ अनि बिचरा पाएको गरेको अभिभावकहरूसँग उनीहरूलाई कोही कोहीलाई टेन्सन परिरहेको छ यो त्यहाँ हुनु भयो अब के के नै हुन्थ्यो होला भनेर सायद के न के न हुन्थ्यो हामी एकदम हामीले आशिष प्राप्त गरिरहेको छौँ प्रत्येक वर्ष याद गर्नुहोस् त भर्खर राजु सरले भनेको अनि हाम्रो गणेश सरले भनेको हरिश सरले भनेको मलाई त अचम्म लागेर आउँछ भने कहाँबाट आउँछ होला दाजु राति सोच्नुहुन्छ कि कति सोच्नुहुन्छ या श्रीमान श्रीमती सँगै भएको बेला सोच्नुहुन्छ या नभएको बेला सैतनलाई मौका नदिनुहोस् है हामीले जब सैतनलाई मौका दिन्छौँ जब एक अर्काप्रति जब शङ्का हुन्छ नि त्यसपछि धेरै कुराहरू कचकच हुन थाल्छ नि कचकचे श्रीमतीसँग बनाउनुभन्दा मरौँ कचकचे श्रीमतीसँग बनाउनुभन्दा कुना कौशीको कुनामा गएर बस्नु त्यो कचकचे किन गर्नु परेको हुन्छ त म पाँचपल्ट अर्को एउटा भने उदाहरण नि हाल्छु दुईवटा दाजुभाइको जुन जग्गाको विषयमा अर्को व्यक्ति जो नयाँ व्यक्ति आयो उसले चाहिँ मलाई सबै लाउँ दुई मिनट तिमीलाई बढी छ लिएको झगडै भएन नि के झगडाको बिल चाहिँ के हो कि त्यहाँ त्यो चाहिँ पत्ता लाउनु पऱ्यो है एकले अर्कालाई सहनु जो दयालु हुन्थ्यो उसले सहन्छ है म चाहिँ त्यहाँ विचार गर्छु म बाइबल जब अध्ययन गर्छु येशु ख्रीष्ट दयालु हुनुहुन्थ्यो उहाँले नै पहिला सहनु भयो उहाँले नै पहिला प्रेम गर्नुभयो उहाँले नै पहिला हामीलाई बोलाउनु भयो त्यही भएर तपाईँहरूमध्ये हामी मध्ये जो दयालु छ उही पहिला उसैले पहिला सरी भन्छ के भन्नुहुन्छ यो विषय कतिजना सहमत हुनुहुन्छ ताली बजाउँछ भन्दा कसले भने
मेरो टाइम सक्यो म सिद्धाउन चाहन्छु म यहाँ बढी बेसी बोल्न चाहन्छु हामी एकचोटि अन्तिमचोटि म यो पद पढ्छु एफिसी 5:25 सन्देश विवाहमा बलिदान पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो आमेन पास्टरलाई पनि स्वागत गर्छु जोडदार साँच्चै नै एउटा कुरा याद गर्छु कि यसो ख्रिस्ट हाम्रो उदाहरण हुनुहुन्छ हामीले उदाहरण खोज्नलाई के भने अहिले धेरै जस्तो काउन्सिलिङ लिनलाई चाहिँ मानिसहरू कहाँ जान्छन् थाहा छ धेरै काउन्सलरहरू विश्वका सांसारिक बुद्धिजीवी मानिस कहाँमा जान्छन् जस्तै दिवाका एक्सपर्टहरूकोमा जान्छौँ हामी हौ एक्सपर्ट किनभने हामी बाइबल पढ्छौँ हामी बाइबलबाट निर्देशित छौँ त्यस कारण हाम्रो उदाहरण यीशु ख्रिस्ट हुनुहुन्छ अरू त जानै पर्दैन तपाईँले अर्को अर्को भन्नु हिन्दूहरूको या विश्वास नगर्ने मान्छेहरूको अलि राम्रो उदाहरण पछ्याउनु जानै पर्दैन यीशु ख्रिस्टलाई हेर्नुहोस् उहाँ हाम्रो उदाहरण हुन्छ पावलले फेरि पावलले यीशु ख्रिस्टलाई त्यही भन्नुभयो होइन परमेश्वरले त्यसमा मान्छे एक्लो रहनु असल छैन भन्नुभयो तर पावलले चाहिँ नजस्तो रहेको असल पनि भन्नुभएको छ फेरि है उनी बिहा गरेका थिएनन् उनले भनेको थिए म जस्तै रहन्छ तर त्यहाँ त्यहाँ तर छ के तर तर विचार गर भित्र चाहिँ बिहा गर्नु पायो भने उसको श्रीमती जस्तो मेरो श्रीमती हुनु पायो भने याद गर्नुहोस् यी कुरा मनमा छ भने चाहिँ ती कुरालाई चाहिँ तिम्रो बिहा गर्नु असल छ भावले त्यो छ तिम्रो बिहा गर बिहा गर्नु खराब होइन मतलब श्रीमान श्रीमती सँगै रहनु खराब होइन यो महत्त्वपूर्ण कुरा मैले आज तपाईँहरूसँग या अहिले एकछिन भन्न समय भएको कारणले गर्दा मैले तपाईँलाई अलिकति बताउन खोजेको कुरा मतलब हामीलाई परमेश्वरले जो दिनुभएको छ यो सम्बन्धलाई चाहिँ अहिलेसम्म बिहानदेखि अहिलेसम्मको कुराहरू र हिजोदेखिको सबै कुराको एउटै निचोड के हो भने परमेश्वरले दिनुभएको आफ्नो पत्नीसँग आफ्नो पतिसँग प्रभुको सेवकाईको लागि परमेश्वरको राज्य विस्तार गर्ने काममा चाहिँ सहमत भएर एकअर्कालाई सहेर एकअर्कालाई क्षमा गरेर एकअर्कासँग एकदमै बिग्रिने कुरा कुनै कुरा बिग्रिन लागेर बिग्रिने कुरै हुन नदिकन यो सङ्घका अघि एकदमै राम्रो कुरा रोहितले गरेको थियो के अरे रोहित सरी मनिषले गरेको थियो कि एउटा एउटा के भने शङ्का भन्ने कुरा चाहिँ यो क्रिस्चियन जीवनको लागि एकदमै त्यसले त्यसको कुरै अर्को हुन्छ क्या त्यस कारण जहिले पनि हामीले चाहिँ हाम्रो उसको मुखबाट मसले कसैले के तेरो विषयमा यसो भन्न आएछ भन्ने कुरा सुन्ने बित्तिकै म भन्छु तिमी यो चाहिँ कुनै उसको उसले भनेको कुरा मेरो कानले सुन्यो भने मात्रै त्यसलाई हामीले प्रायोरिटी दिनुपर्छ यस्तो कुराहरू चाहिँ सैतानले सुनाएको कुरा कतिपय कुराहरू हामीले भनेको कुरा तपाईँले बुझाइमा सुनाएको बुझाइमा फरक हुनसक्छ फरक कुरा बुझ्न सक्छौँ हामीले बुझ्नु भयो नि कि त्यसले गर्दाखेरि चाहिँ यो शङ्का भन्ने चिजलाई चाहिँ सकेसम्म यो सैतानको हतियार हो यसलाई चाहिँ हामीले हाम्रो विवाहमा यसलाई ठाउँ नै नदिउँ जब हामी ठाउँ दिँदैनौँ सैतान भाग छ विरोध गर्नु भने त्यही हो है सैतान भने सुभाष आएर मलाई के भनेछ भन्नु मेरो श्रीमतीको विरुद्ध आएर भन्यो भने है सैतान भन्नु म सुभाष भन्नु केही पनि फरक पर्दैन होइन यो महत्त्वपूर्ण कुरा हो त्यो कुरा किनभने तिमीलाई के काम तिम्रो काम छैन यहाँ प्रभुले पत्रुसलाई भन्नुभएको छैन है सैतान दोहोरो रहेछ त्यस कारणले यो हेर्नुहोस् है यो अलिकति व्यवहारिक कुराहरू मैले तपाईँहरू अलिकति गर्न खोजेको मैले पास्टरको ल तपाईँहरू सबै अगुवाएर पास्टर हुन्छ भने पास्टरको मोबाइलमा हिन्दी फिल्मको माया गर्ने लभ गर्ने फिल्मको गीतको ब्याक टुन राख्नु सोच्नुहोस् विचार गर्नुहोस् यी कुराहरू अनिखेरि मान्छेले सोच्दा तपाईँलाई त्यो गीत असाध्यै मन परेर राख्नुभएको हुन्छ त्यो गलत होइन फेरि है त्यसले मन पर्छ तपाईँले राख्नुभयो गलत होइन तर उसले सुन्दाखेरि यो पास्टर त कस्तो रहेछ यस्तो राख्दो रहेछ भनेर भन्छ मलाई त्यस कारण हरेक तपाईँको हिँडाइदेखि चालचलनदेखि सबै कुराहरू चाहिँ त्यस्तो होस् जुन कुरा चाहिँ हाम्रो उदाहरण यीशु ख्रिस्ट हुनुहुन्छ त्यस कारण जब हामी यीशु ख्रिस्टलाई याद गर्नुहोस् बाइबलमा यीशु ख्रिस्टले मैले आजसम्म देखाएको छु कहीँ पनि देखाएको छैन यीशु ख्रिस्टले चाहिँ हे तिमीलाई मौका आना तैँले जैसक तैसा तेरो पनि अधिकार छ तेरो अधिकारको तैँले सुरक्षा गर्नुपर्छ रक्षा गर्नुपर्छ हे त डराउनु हुँदैन तेरो पनि मानव अधिकारको हनन भएको म चाहन्न मौका लानु भने मौका आउनुपर्छ भनेर भन्नुभएको छ कहीँ यीशु ख्रिस्टले भन्नुभएको छ अनि उहाँले नै मेरो इक्जाम्पल पछ्याओ मैले के गरेँ मैले उदाहरण रूपमा उहाँ 100% मानिस हुनुहुन्थ्यो
उहाँले आफ्नो उदाहरण छोडेर जानुभएको थियो. त्यसो भएको भएर हामी चाहिँ यो विवाहको कन्फरेन्सबाट हामी चाहिँ एकदमै चाहिँ आशिषित भएर जान्छौँ र हाम्रो विवाह स्ट्रङ हुन्छ. त्यसपछि हाम्रो मण्डली स्ट्रङ हुन्छ. त्यसपछि हाम्रो पुरै हामी परमेश्वरको राज्य विस्तारको कार्यमा अगाडि बढ्न सक्छौँ. आत्माले हामीलाई त्यही गहिरा कुराको रहस्य बताउनुहुन्छ. मैले एउटा उदाहरण भनेको थिएँ नि, एउटा मानिसको जीवनमा महत्त्वपूर्ण कुरा, अझ पनि एउटा मृत्युदण्ड पाएको मानिसमा, एउटा भोलि झुन्डाएर मार्ने मानिसको जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो? उसलाई त्यसबाट छुटकारा पाउनु हो नि. रुपियाँ पैसा पनि होइन, मान इज्जत पनि होइन. हामी सबै, मैले भने हामी सबै बराबर हो. अझ यसु ख्रिस्टले के भन्नुहुन्छ? यसु ख्रिस्टले हामीलाई मित्र भन्नुभएको छ, तर पनि मानिसको पुत्र सेवा लिन होइन, सेवा दिन आएको हो. उहाँले एक्जाम्पल छोड्नुभएको छ, उहाँ सेवक भएर आउनुभएको हो. त्यसकारणले हामी विवाहमा एकले अर्कालाई आदर गर्ने कुरा, एकले अर्कासँग सम्बन्ध स्थापना गर्ने कुरा र यो सेवकाईलाई अगाडि बढाउने कुरा चाहिँ महत्त्वपूर्ण कुरा. मैले तपाईँहरूसँग भन्न खोजेको कुरा यति मात्र हो. धेरै छैन, हामीसँग समय सिद्धिसकेको पनि छ र तपाईँसँग म यही कुरा गर्छु कि विवाह एकदमै शैतानले आक्रमण गर्ने ठाउँ हो. अहिले हाम्रा चारैजना उहाँहरूले बताएर जानुभयो, विवाह शैतानले आक्रमण गर्न सजिलै प्रकारले. एउटा मलाई खुब मन पर्यो, शङ्का भन्ने कुरा नि हाम्रो मनिषले भन्न खोजेको कुरालाई अलिकति उदाहरण मैले तपाईँलाई दिएँ. तपाईँ शङ्का गर्नुहोस्, एउटा मैले नेपालीमा उखान भन्नु मलाई मनपर्छ, किन थाहा छ? नेपालीमा एउटा उखान छ, बन्दुकलाई केलाएर हिँड्यो भने त्यहाँभित्र रौँ हुन्छ, बुझ्नु, केलाएर हिँड्यो भने त्यहाँ अवश्य रौँ हुन्छ. किन थाहा छ? त्यो रौँ भएको मान्छेले त्यसलाई प्रोसेसिङ गर्छ, धेरै लामो प्रोसेस छ. पहिला त्यो साग काटेर ल्याउनु पऱ्यो, त्यही रौँ भएको मान्छे जान्छ. हाम्रो देशमा मिसिनले काट्ने छैन, अनि उसले काटेर लिएर आएपछि घरमा ल्याउँछ, सुकाउनु पर्छ. गुन्द्रुक बनाउन कतिजना थाहा छ होइन, सुकाउने त्यही रौँ भएको मान्छेले सुकाउँछ. त्यसले सुकाएर दुई तिनचोटि सुकाउनु पर्छ, एक दिन मात्रै होइन, सुकाउँदै राख्ने गर्छ. त्यसलाई पुरा सुकिसकेपछि अनि फेरि त्यसलाई चाहिँ त्यो एउटा भाँडो हालेर खान्नुपर्छ. गुन्द्रुकलाई नखाने गर्नु हुँदैन, अनि त्यो खाने पनि त्यही रौँ भएको मान्छेले गर्छ. अनि त्यसपछि फेरि त्यसो खानिसके कति दिनपछि झिक्नुपर्छ त्यसलाई, त्यो रौँ भएको मान्छेले झिक्छ. अनि त्यसपछि फेरि सुकाउनुपर्छ र अनि सुकाएर त्यसलाई भण्डारमा लगाएर राख्ने काम पनि छ. सातचोटि प्रोसेसिङ त्यही रौँ भएको मान्छेले गर्दा मान्छेको रौँ एउटा एकचोटि के भन्नु एकचोटि के भएको थियो भने हामी स्वस्थानी पढ्ने गरेको थियौँ अनि त्यसपछि चाहिँ एउटा स्वस्थानी पढ्ने प्रसङ्गमा चाहिँ के भयो भन्दाखेरि एउटा त्यो माधेको दारी कसले उखल्दियो रे अनि त्यसपछिबाट चाहिँ अब सबै स्वस्थानीको किताब मध्येमा चाहिँ रौँ हुन्छ हुन्छ भन्दाखेरि तपाईँले बाइबलमा पनि रौँ हुन्छ. सुन्नुहोस् है, त्यही रौँ भएको मान्छेले पढ्ने हो बाइबल होइन, अनि त्यो बाइबल पढ्दाखेरि हाम्रो कपालको रौँ झरेको हुन्छ हुन्छ. मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ शङ्का गर्ने कुराहरू, मतलब त्यहाँ केलाएर हेर्नुभयो भने अघि कसले भन्दै थियो मलाई खुब मन परेको थियो, हिजो सिद्धियो हिजोको कुरा, मेरो श्रीमती हिजोको कुरा छोड, कोही पनि पर्फेक्ट छैन, कोही पनि सिद्ध छैन, मेरो हिजो मेरो श्रीमती सबभन्दा बदमास तर मेरो लागि आज सबभन्दा विश्व सुन्दरी, मेरो लागि सबभन्दा असल आज मेरो श्रीमती. त्यसकारण हिजोको श्रीमतीको कुरा कोट्याउने, हिजोको उसको स्वभावलाई कोट्याउने, हिजोको कुरा. मैले अर्को एउटा ज्वलन्त उदाहरण भन्छु. एकजना मानिस झुटा शिक्षामा थियो, त्यो मान्छे होइन, म नाउँ नभनौँ अहिले मैले, अनि त्यो मान्छे झुटा शिक्षा भएपछि उसलाई मैले झुटा शिक्षाबाट बचाउन खोजेँ. मैले प्रार्थना गरेँ, परमेश्वर मलाई देखाऊ, अनि ऊ आफै आएर मलाई के भन्यो भने अब म चाहिँ एउटा यो क्याम्पस कुरुसेडको सुसमाचार प्रचार गर्ने जिसिटिसीको तालिममा जान चाहन्छु. त्योभन्दा अगाडि अर्को भाइबल कलेज जान चाहनु थियो भनेको थियो, त्यसपछि जिसिटिसीको ट्रेनिङ सञ्चालन गर्न म जान चाहन्छु भने अलिक मैले के गर्नु पर्थ्यो भने तपाईँले रिकमेन्ड गर्नु पर्यो भनेर मलाई भने के. त्यसपछि मैले भने ठिक छ भनेपछि, अनि मैले रिकमेन्ड गरेँ चर्चबाट, मैले आफ्नै निकाल, त्यो हाम्रो चर्चको मान्छे होइन, अब झुटा शिक्षाको मान्छे हाम्रो चर्चको मान्छे भन्न पनि मिलेन. तर उसले भने म यसो ख्रिस्टलाई विश्वास गर्छु, मलाई लाग्यो ऊ परिवर्तित भएको मान्छे, उसको न्याय गर्ने मेरो अधिकार छैन, त्यस कारणले म उसलाई अझ त्यहाँ जान चाहँदैन, छोड्छ भनेदेखि म त्यसलाई ल्याउँछु भनेर भनेपछि, अनि जिसिटिसीकै त्यो क्याम्पस कुर्सेटकै दुईजना मान्छे चाहिँ रिकमेन्ड गर्नुपर्ने रहेछ. फेरि दुईजना मान्छेले रिकमेन्ड गर्ने क्रममा चाहिँ एकजना मान्छेले गऱ्यो, अर्को मान्छेलाई रिकमेन्ड गर्दाखेरि मलाई यसरी बोलायो, अनि मलाई बोलाएपछि किन भयो तपाईँलाई थाहा छ, यो त झुटा शिक्षाको मान्छे, यो त सेभेन डे एडभेन्टिस्टमा जान्छ. सुन्नुहोस् है मलाई उसले के भन्यो,
अनि मैले भने उसलाई मैले सोचेर भनेको होइन, मेरो बुद्धिले प्रयोग गरेर भनेको होइन, मेरो मनमा के आएछ के आएछ त्यो स्वाट आएछ। हिजो म हिन्दू भन्ने मैले भाइ, हिजो म हिन्दू, हिजोको कुरा नगर, हिजो यो सेभेन डेट पनि आज यो चाहिँ प्रभुलाई विश्वास गर्नु। त्यस कारण विवाह पनि हिजो हामी पापी, आज ख्रिस्टको रगतले मुक्ति पाएको छ। त्यस कारण विवाहलाई हरेक सम्बन्धलाई सुधार्ने चाहिँ एक्जाम्पल यसो प्रश्न हुनुहुन्छ। आमेन हुन्छ। यो समय हामी माथिको यो समयलाई म हेर्दैछु किनभने हामी समयअनुसार चल्ने मान्छे हौ। 11:25 11:30 एउटा सङ्घ गाउने भनेको छ भाइकै जोडीले गर्नु मनिषको रोहित एउटा सङ्घ उठ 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 तपाईँलाई ख्रिस्टको प्रेमले प्रेम गर्छु, म तपाईँलाई ख्रिस्टको प्रेमले प्रेम गर्छु, म तपाईँलाई ख्रिस्टको प्रेमले प्रेम गर्छु, म तपाईँलाई ख्रिस्टको प्रेमले प्रेम गर्छु। परमेश्वरको सुन्दरता म तपाईँलाई ख्रिस्टको प्रेमले प्रेम गर्छु। सृष्टिको उद्गम सृष्टिमा मानव तपाईँले बनाउनु, सृष्टिको उद्गम सृष्टिमा गर्न सक्नुहुन्छ, प्लस तपाईँलाई सोएको कुरा होइन तपाईँले एकदमै। त्यस कारणले यो यसमा चाहिँ यो फर्मल मतलब हामी प्रायः सो के भने हामी
सबैलाई परमेश्वरको वचनबाट प्रचार गर्नुभएको छ, त्यस कारणले कसैले आफ्नो अनुभवलाई बताउनु भएको छ, त्यस कारणले यी सबै कुराहरू चाहिँ तपाईँले वर्ड सोच्छ, हामी सायद त्यसैलाई टर्न गर्नुभएको छ। यो हामी गेम पनि खेल्नुपर्छ, यसलाई यो अब यसपछि गेम छ, यसलाई उता साह्रो यसलाई त्यसो भएको भएर एकदमै तपाईँहरूले तपाईँहरूको किनभने हामीले बोलेनौँ भने कसले बोल्छ, र शैतानले मौका पाउँछ, त्यस कारण तपाईँले बोल्नुहोस्, तपाईँले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। तपाईँलाई जे भन्नु अहिले बिहानदेखिकै छ सेसनमा, हिजोको सेसनमा या अरू कुराहरूमा तपाईँको मनमा जेसुकै हुनसक्छ। एउटा मलाई साँच्चै यो लागेको थियो, यो वचन पढ्दा पढ्दै मेरो यो किसिमको कुरा भएको थियो भनेर तपाईँले आफूलाई एउटा चित्त बुझेको कुराहरूले यसलाई तपाईँ सबै जति जो सके एकदमै विशालले केही भन्न चाहनुहुन्छ जस्तो लाग्यो मलाई त्यस्तो लाग्यो, मेरो मनले त्यस्तो लाग्यो, विशालले के भन्नु मलाई त्यस्तै लाग्छ। जय सरलाई भन्नु छ, धेरै नै छ है, नोट धेरै नै गरिएको छ। मलाई लाग्छ मैले एउटा पनि कुरा सायद त्यहाँ गएर उदाहरण दिएको बाहेक सबै टिपेको छु नोटमा है, अनि यो चाहिँ अत्यन्तै राम्रो कुराहरू रहेछ। अन्त मलाई मजा लागेको कुरा चाहिँ के थियो भनेदेखि रूपक सरले भन्नुभएको कुरा है, थाहा छैन यो कुरा सही हो कि होइन होइन, अनि बुढो बिग्रिनुको कारण चाहिँ श्रीमतीको आदर नपाउनु, यो उसले गरेको छैन है, फेरि एकदमै हामी नयाँ जोडी छ है, होइन हाम्रो विवाह भएको लगभग 23-24 दिन आज टेक्दैछ, अन्त यो कुराहरू भएको छ, तर मलाई मजा लागेको थियो क्या यो कुराहरू। अनि बुढो बिग्रिनुको कारण चाहिँ श्रीमतीको आदर नपाएर पनि हुनसक्छ भने, अनि बुढी बिग्रिनुको कारण चाहिँ श्रीमानको प्रेम नपाएर पनि हुनसक्छ। वास्तविक यो कुरा मलाई सही नै जस्तो लाग्यो है, वास्तविक हाम्रो श्रीमानले श्रीमतीमा गर्नुपर्ने प्रेम अनि श्रीमतीले श्रीमानलाई गर्नुपर्ने आदर, यो भयो भने चाहिँ विवाह एकदमै मजबुत हुँदछ, र यो भयो भने चाहिँ अत्यन्तै मजबुत हुँदछ। र हाम्रो विवाहमा चाहिँ गणेश्वरले भन्दै हुनुहुन्थ्यो, सायद गणेश्वरले नै होला, हाम्रो केन्द्रबिन्दु चाहिँ ख्रिस हुनु जरुरी छ है, हाम्रो केन्द्रबिन्दु चाहिँ ख्रिस हुनु जरुरी, यो हाम्रो केन्द्रबिन्दु चाहिँ ख्रिसलाई पार्यो भने चाहिँ त्यहाँनिर चाहिँ शैतानको युक्तिहरू विफल हुन्छ, शैतानले चालेको पाइलाहरूले पनि त्यो गदमहरू पाल्न सक्दैन। र यो कुराहरू चाहिँ हाम्रो विवाहमा चाहिँ ख्रिस्टलाई केन्द्रबिन्दु राख्नु जरुरी छ, यो कुराहरूले मलाई एकदमै छिराएको थियो। हुन्छ धन्यवाद। मलाई चाहिँ एउटा कुरा याद आयो कि विशालको बिहा भएको 24 दिन भएछ होइन, अनि 576 घन्टा भएछ, 34,560 सेकेन्ड भएछ। अर्को कुरा पास्टर डग पियर्सन हुनुहुन्थ्यो है, तपाईँहरू कतिजना चिन्नु भएको छ होइन, उहाँले चाहिँ दिनका दिन मेरो चाहिँ यति दिनको आज एनिभर्सरी पनि दिनको एनिभर्सरी हुनुहुन्थ्यो है, विशाललाई पनि स्वागत छ त्यसरी मनाउनुको लागि। अरू कोही हुनुहुन्छ हो हजुर, एकदम माइक कमला उत
त्यो हिजोदेखि अनि यति बेलासम्म चाहिँ हामीले जति पनि कुराहरू सुनेका छौँ, साँच्चीकै म चाहिँ एकदमै आशिषित महसुस गरिरहेको छु। अनि कतिजना हाम्रो टिचरहरूले, हाम्रो लिडर्सहरूले जति पनि सुनाउनु भयो, अनि म एउटा एकदमै मन परेको कुरा चाहिँ हाम्रो समीर सरले एउटा कुरा भन्नुभएको थियो, हाम्रो विवाहको सम्बन्धमा चाहिँ सबै सम्बन्धमा चाहिँ समस्या आउँछ, तर जब समस्या आउँछ मानिस चाहिँ अब कहाँ जान्छ त, जस्तै अब पाइप बिग्रियो भने चाहिँ मान्छे चाहिँ मेडिकल गयो भने चाहिँ त्यो मान्छेलाई चाहिँ पागल हुन्छ भन्ने त्यो उदाहरण दिनुभएको थियो। साँच्चीकै हाम्रो विवाहको सम्बन्धमा चाहिँ कुनै समस्या आयो भने चाहिँ अब हामी कहाँ जाने त भन्दाखेरि चाहिँ सबै समस्याको समाधान चाहिँ कहाँ छ त, परमेश्वरको वचन, जीवित वचनमा छ। हामी हो त्यस कारण चाहिँ हाम्रो सबै विवाहको सम्बन्धमा धेरै समस्याहरू आउँछ, तर हामीले चाहिँ जब क्रिस्टको प्रेमलाई हामी श्रीमान र श्रीमतीको बिचमा हामी परमेश्वरको प्रेमलाई चाहिँ राख्छौँ भने चाहिँ त्यो वैवाहिक सम्बन्ध चाहिँ एकदमै मजबुत अथवा बलियो हुन्छ। हामी अनि अर्को कुरा एउटा हाम्रो प्रोफेसरले भन्नुभएको थियो जब म बाइबल कलेजमा थिएँ, अनि त्यति बेला चाहिँ श्रीमान श्रीमती र परमेश्वरको श्रीमान र श्रीमतीको बिचमा चाहिँ परमेश्वरको सम्बन्ध हुन चाहिँ एकदमै जरुरी छ। जस्तै चाहिँ एउटा कुनै हामीले सामानहरू टाँसिँदाखेरि चाहिँ दुईवटा सामान हुन्छ, अनि बिचमा चाहिँ फेभिकलहरू राखेर टाँसिन्छ, अनि जस्तै त्यो फेभिकल भनेको चाहिँ परमप्रभु परमेश्वर हो, त्यसले गर्दा चाहिँ श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ एकदमै जोडिराख्छ क्या परमेश्वरको सम्बन्धमा चाहिँ, अथवा चाहिँ परमेश्वरको प्रेमले चाहिँ श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ जहिले पनि जोडिराख्छ। अनि हिजो हाम्रो पास्टरबाले पनि भन्नुभएको थियो जुन त्यो ट्रिनिटीको त्यो एउटा पिक्चर बनाएर चाहिँ त्यहाँ चाहिँ श्रीमान श्रीमती अनि त्यसपछि परमेश्वर उहाँले राख्नुभएको थियो, अनि उहाँले एउटा कुरा भन्नुभएको थियो जब जब हामी चाहिँ परमेश्वरको नजिक जान्छौँ तब तब चाहिँ श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ नजिक नजिक हुन्छ। जस्तै यो ट्रायङ्गलमा चाहिँ सबैभन्दा माथि चाहिँ जब परमेश्वरको नजिक नै पुग्दाखेरि चाहिँ ठ्याक ठ्याक्कै जोडिएको छ नि त, होइन? त्यस कारण चाहिँ जब हामी परमेश्वरको नजिक चाहिँ श्रीमान र श्रीमती जान्छौँ भने चाहिँ त्यो श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ एकदमै नजिक अथवा एकदमै गाढा हुन्छ। अनि अर्को कुरा चाहिँ मैले कुनै ठाउँमा सुनेको थिएँ, यस्तै कन्फ्रेन्सहरूमा चाहिँ होइन, दुईजना श्रीमान श्रीमती हुनुहुँदो रहेछ होइन, उहाँहरूको चाहिँ जब जब चाहिँ झगडा हुन्छ अथवा चाहिँ बेमेल मिसअन्डरस्ट्यान्डिङको कुराहरू हुन्छ, अनि उहाँहरूले चाहिँ के गर्नुहुन्थ्यो अरे भन्दाखेरि चाहिँ टक्क अगाडि बस्यो होइन, अगाडि बसेर अनि त्यसपछि उहाँहरूले चाहिँ त्यो जुन विवाहको विवाह करार बाँधेको त्यो सिडी हालेर चाहिँ दुवैजना हेर्नुहुन्थ्यो अरे क्या, अनि उहाँहरूले चाहिँ त्यो सम्झना गर्नुहुन्थ्यो अरे, अनि जति पनि हामीले करार बाँध्दाखेरि भनेको कुराहरू चाहिँ अनि उहाँहरूले चाहिँ सुन्नुहुन्थ्यो अरे, अनि त्यसपछि फेरि त्यसलाई चाहिँ त्यो कुराहरूलाई सम्झेर फेरि साँच्चीकै मैले चाहिँ यसरी चाहिँ बाचा बाँधेको थिएँ भनेर चाहिँ अनि फेरि मिलापमा आउनुहुन्थ्यो अरे क्या। त्यस कारण चाहिँ आज तपाईँ र मेरो सम्बन्ध हामी बिग्रन्छौँ भने चाहिँ त्यो विवाहको करार र जुन परमेश्वरले तपाईँ र मलाई जीवित वचनमा भन्नुभएको त्यो आज्ञाहरू छ त्यसलाई चाहिँ हामीले सम्झना खाँचो आवश्यक छ होइन, किनभने श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ आफैलाई चाहिँ प्रेम गर भनेको छ नि त होइन। कतिपल्ट चाहिँ हामीलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ श्रीमतीहरूलाई भनेको छ जुन चाहिँ पावलको पत्रमा पावलले भनेको छ आफ्नो श्रीमानलाई चाहिँ आदर गर, अनि श्रीमतीको शिर चाहिँ श्रीमान हो, अनि कति मानिसहरूले सोच्छ कि ओहो श्रीमान चाहिँ ठुलो अथवा चाहिँ श्रीमान चाहिँ माथिल्लो स्टेपको श्रीमती चाहिँ अलि तल्लो स्टेपको भन्ने सोच्छ होइन, तर परमेश्वरले चाहिँ आफ्नो जिम्मेवारी दिनुभएको छ अनि त्यही खालको चाहिँ उहाँले आज्ञा दिनुभएको छ, तर श्रीमानलाई के भन्नुभएको छ त आफ्नो श्रीमतीलाई चाहिँ आफैलाई चाहिँ प्रेम गर, के परमेश्वरले चाहिँ श्रीमानलाई चाहिँ तिम्रो श्रीमतीलाई चाहिँ सरी आफ्नो श्रीमतीलाई चाहिँ आफ्नो श्रीमानलाई चाहिँ आदर गर त्यो भन्नु र के अरे श्रीमतीलाई श्रीमानलाई चाहिँ आफ्नो श्रीमतीलाई आफैले चाहिँ प्रेम गर भनेको त्यो दुईवटा आज्ञामा चाहिँ केही हुन्छ त तल र माथि छ त बराबर छ नि त हो कि होइन भन्नुहोस् त होइन, आफ्नो श्रीमतीले पनि श्रीमानलाई चाहिँ आदर गर्नु पर्यो होइन, तर श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई के गर्नु पर्यो आफैले चाहिँ प्रेम गर्नु पर्यो भन्नुको मतलब
कसैले आफैले आफैलाई चाहिँ अनादर गर्छ त पक्कै पनि गर्दैन होइन आफूलाई हो चाहिँ आफूलाई आफूलाई नराम्रो भनेको कसैले चाहन्छ त चाहँदैन नि होइन त्यस कारण चाहिँ आफैले के भन्छ आदर गरोस् अथवा चाहिँ आफू अलि होस् नै भन्ने चाहन्छ त आफूलाई राम्रो होस् भनोस् भन्ने नै चाहन्छ त त्यस कारण चाहिँ श्रीमानलाई चाहिँ श्रीमतीलाई आफैले चाहिँ प्रेम गर भन्नुको मतलब चाहिँ आफ्नो श्रीमतीलाई आदर गर पनि भनिएको के त्यस कारण चाहिँ हामीले आज जति पनि हिजो र आज सुनेका छौँ एकदमै आशिषित भएका छौँ अनि म चाहिँ हाम्रो जतिजनाले सिकाउनु भयो सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु सबै परमेश्वरलाई धन्यवाद कमलाले इङ्गित गर्नुभएको आज हिजो र आजको कुराहरूमा एउटा कुरा याद गर्नुहोस् कि सबै कुराले उहाँले जति पनि इङ्गित गर्नुभयो समस्या भयो भने जाने ठाउँ चाहिँ परमेश्वर हो अन्त कहीँ होइन हामी समस्या नहुने मानिस पनि होइनौँ कोही पनि छैन फेरि याद गर्नु बाइबलले भन्छ यदि समस्या छैन भने अलिक कष्ट भन्दै थियो नि समस्या छैन भनेर भन्छौँ भनेदेखि कि त के अरे पागल हो अरे कि त के अरे छुट बोल्यो भने कस्तो भने हरि भाइले भन्नुभएको थियो होइन त्यति मात्र हो किनभने हामी कि त झुट बोल्छौँ कि त पागल हौँ किनभने हामी म सिद्ध छु भनेर भनेको थिएँ कहिलेकाहीँ भनौँ मैले एकचोटि रेडियोमा प्रचार गर्दाखेरि म प्रायःसो मैले एकपल्ट रेडियोमा प्रचार गर्छु कि मानिस पापी छ पापको ज्याला मृत्यु हो पापको ज्याला नरक हो तर ख्रिस्ट येशु जसलाई विश्वास गर्छ त्यसलाई अनन्त जीवन हो अनि एकजना मान्छेले फोन गर्नुभयो अनि मलाई भन्नुभयो होइन मैले तपाईँले भने बुझिनँ नि सबैजना पापी छन् म त छैन भनेर भन्नुभयो उहाँले त्यसै गरी मलाई फोन गर्नुहोस् वास्तविक कुरा होइन मैले भने मैले उहाँलाई भने तपाईँ झुट बोल्दै हुनुहुन्छ मैले त्यही भने तपाईँले अहिले झुट बोलिसक्नु तपाईँले पाप गर्नुभएको छ गर्दिनँ भन्नुहुन्छ तपाईँले झुट बोल्नुभयो भने अनि यो नै तपाईँको पाप हो भने त्यसपछि मैले उहाँलाई धेरै बेर झन् आधा घन्टा जति टेलिफोनबाट सम्झाएको थिएँ मतलब मैले भन्नु खोजेको कुरा चाहिँ महत्त्व परमेश्वरभन्दा अर्को कुरा हुनुहुन्न एकदमै राम्रो कुरा थियो त्यस कारण हाम्रो जीवनमा परमेश्वर अहिले सबै मेसेजहरूको अघि गणेश भाइले भर्खरै पढाउनु भयो क्लासमा पनि उहाँले भन्नुभयो आत्मा पवित्र आत्माकोले हामीलाई के भन्नुहुन्छ मैले त्यो उहाँले त्यो क्लासमा पढाउँदै खेल्दाखेरि याद पवित्र आत्मा के भन्नुहुन्छ हामीलाई पवित्र आत्माको फलहरू के निस्किन्छ हामीबाट तैँलाई हिर्काउनेलाई हिर्का भनेर पवित्र आत्माले कहिले भन्नुभएको छ भन्नुहुन्छ पवित्र आत्माको नौवटा फलहरू मैले सम्झना आयो जति जान्छ त्यही हुन्छ प्रेम गर वाओ ती सबै नौवटा फलसँग प्रेमसँग सम्बन्धित छ सबै फलहरू ती अरू नौवटा फलसँग सम्बन्धित कुराहरू त्यसो भएको भएर एकदम महत्त्वपूर्ण हामी चाहिँ ख्रिस्ट केन्द्रित भएर विवाहलाई ख्रिस्ट केन्द्रित भएर क्रुसलाई हेरेर क्रुसले म पापी मानिसलाई के गर्नुभएको छ भन्ने कुरा बुझेर ख्रिस्टको महिमाको लागि अगाडि जानु हजुर कमला अब अर्को पनि कमलाले भन्नुहोस् है अर्को कमला हुनुहुन्छ भने उठ्नुहोस् दुईजना उठ्न लाग्नुभयो एउटा मुक्तन छ भने भनेर हुन्छ नि कमलाको साँच्चै हामी धेरै आशिषित भएको छौँ होइन म पनि एकदमै आशिषित भएको छु विशेष गरेर मैले चाहिँ गणेश दाईले जुन है तिनवटा कुराको बारेमा भन्नुभएको थियो त्यहाँ त्यसबाट चाहिँ म धेरै आशिषित भएको छु होइन अनि हामीले तिनवटा होइन कुरा हेरिदिनु आत्मिक मानिस धार्मिक मानिस र संसारिक मानिसको बिचमा होइन अनि कतिपय कुराहरू चाहिँ अब हामी क्रिस्चियन भइसकेपछि चाहिँ हामीमा सबै कुरा परिवर्तन हुन्छ होइन एकदमै हामी त राम्रो भएर जिउनुपर्छ भन्ने कुराहरू हामीले वचनबाट हामी सिकिरहेको हुँदो रहेछ होइन तर पनि यो तिनवटा स्वभावमध्ये चाहिँ होइन अनि संसारिक स्वभाव जब हामी ख्रिस्टलाई विश्वास गर्छौँ ख्रिस्ट हामीमा हुनुहुन्छ अब मानिसहरूले हामी देख्छन् कि ख्रिस्ट यो चाहिँ ख्रिस्टियन हो तर अब हामी असल जिउन खोज्छौँ तर सक्दै सक्दैनौँ होइन त्यो जिउन नसक्ने कारण चाहिँ संसारिक स्वभाव जब ख्रिस्ट हामीभित्र पनि हुनुहुन्छ तर अब ख्रिस्टलाई काम गर्न दिँदैन रहेछौँ हामीले होइन संसारिक स्वभाव चाहिँ हामीमा हामी भएको कारणले त्यो चाहिँ परमेश्वरमा जब हामी गणेशले भन्नुभएको थियो पवित्र आत्मा जब लेफ्ट राइट होइन पवित्र आत्माले जे भन्नुहुन्छ त्यही अनुसार हिँड्यो भने मात्रै त्यो कुरा चाहिँ आत्मिक मानिसमा हिँड्न सक्दो रहेछौँ तर अब जब हामी पवित्र आत्माले यो गर न भन्दाखेरि चाहिँ हामी त्यो गर्दैनौँ दाहिने उचाला खुट्टा भन्दा देब्रे उचाल्छौँ भने चाहिँ त्यो चाहिँ होइन एउटा संसारिक मानिस जस्तै हुँदो रहेछ होइन संसारिक मानिस जब भएको कारण ख्रिस्ट हामीमा भयो भने संसारिक स्वभाव हामीमा छ भने चाहिँ हामी कहिले पनि हाम्रो श्रीमानलाई प्रेम गर्न पनि सक्दैनौँ अनि संसार कुराले भन्छ
श्रीमानले मलाई गाली गर्छ होइन, गाली गरेपछि यस्तासँग त के होइन, पहिला चाहिँ यति धेरै प्रेम गर्छु, माया अवस्था गर्छु तिमीलाई, सबै कुरा म होइन आकाशको तारा झार्छु, सबै कुरा कुरा हुन्छ, अब बिहे गरिसकेपछि चाहिँ होइन सानो सानो कुरामा झगडा आउने होइन, सानो सानो कुरामा, अनि के अरे अब यस्तो होइन एकदम कराएपछि हामीलाई के लाग्छ भने यस्तासँग त के बोल्यो भन्दा अर्कोसँग माया अवस्था पाइन्थ्यो कि, तर त्यही स्वभाव त्यो अर्को व्यक्तिसँग गयो भने पनि त्यही स्वभाव नै हुँदो रहेछ होइन, हुन्छ होइन, हामीले मैले भन्न खोजेको हिजो पासको मैले भन्दा कि हामी सबै एउटै ड्याङको मुलाहरू होइन, जसुकै म यो भने पनि हामीभित्र पाप स्वभाव छ, तर क्रिस्ट मात्रै सिद्ध पर्फेक्ट हुनुहुन्छ पास्टर ग्यारीले भन्नुभएको थियो, त्यो कुराले चाहिँ मलाई एकदमै छुइरहेको थियो कि जब हामी चाहिँ होइन हाम्रो श्रीमानलाई पर्फेक्ट म चाहिँ सिद्ध होइन, म चाहिँ राम्रो मैले गरिरहेको छु, म बाइबल अध्ययन पनि गर्छु, म होइन प्रार्थना पनि गर्छु, मैले असल काम गर्छु, तर मेरो श्रीमानले चाहिँ एक दिन बाइबल पढेन, प्रार्थना गरेन, कस्तो खालको मान्छे, यो त बाइबल पनि पढ्दैन पनि यस्तोसँग त के बाइबल पढ्नु न होइन, प्रार्थना गर्नु नि तपाईँ पनि होइन हुनु न अलिकति आत्मिक व्यक्ति होइन, हामी चाहिँ त्यो जबरजस्ती गर्न खोज्छ होइन, तर उहाँले गर्नुभएको गल्तीलाई चाहिँ हामीले होइन नगरे पनि हामीले चाहिँ उहाँसँग रिसाएर ऊ गरेर गर्यो भने सैतानले मौका दिन्छ त्यहाँ होइन, तर हामीले चाहिँ यो सोच्नुपर्छ कि उहाँ सिद्ध नभए पनि म सिद्ध नभए पनि हाम्रो परमेश्वर चाहिँ सिद्ध हुनुहुन्छ, त्यो रूपले हामी हेर्छौँ भने चाहिँ हामी सक्सेस हुन्छौँ, तर हामीले एकअर्काको गल्तीलाई हामी हेर्दैनौँ गर्दैनौँ भने त्यो कुरा हुँदैन, तर मैले एउटा कुराले चाहिँ छोएँ कि त्यो हाम्रो जीवनमा पनि प्रयोग भइरहेको थियो, अब जुन यो वचन हामी बारम्बार होइन पास्टर के अरे सुभाष सरले हामीलाई यो कुन चाहिँ यो उसमा विषयमा पढाउनु भएको थियो कि यो तिनवटा स्वभावको बारेमा, तर मैले त्यतिखेर क्लियर रूपमा बुझेको थिएन, तर आज मैले चाहिँ क्लियर रूपमा बुझेँ कि सांसारिक स्वभाव चाहिँ हामी क्रिस्टमा भयौँ भने पनि जब हामीले त्यो उदाहरण दिनुभएको थियो तिनवटा होइन, अब हामी सांसारिक स्वभावले भन्छ तँ धेरै थाकेको छस्, तैँले एकदमै असल काम गरेको छस्, तँ चाहिँ तेरो श्रीमान छँदै छैन होइन, अनि हामीलाई चाहिँ रिस उठ्छ, उहाँले एउटा त्यतिखेर ठ्याक्कै एउटा गल्ती गर्नुभयो भने हो त नि कामै नलाग्नेसँग मेरो बिग्रा भयो गाडी खराब भयो भन्नेतिर हामी सोच्छौँ होइन, तर पनि अब हामीले चाहिँ त्यो सोच होइन, अनि यता परमेश्वरले भन्नुहुन्छ हामीमा आत्मा, परमेश्वरले हामीमा जुन प्राण होइन र शरीर छ त्यो आत्मा हामीमा छ, त्यो आत्मा चाहिँ पवित्र आत्मा जब आउनु भएपछि पवित्र आत्माले हामीलाई चाहिँ भन्नुहुन्छ कि होइन तिम्रो श्रीमान त्यस्तो भए पनि तिमीले प्रेम गर्नुपर्छ, आदर गर्नुपर्छ होइन, आदर गर, नराम्रो नसोच कहिले पनि, उसको भलाइ गर तिमीले होइन भनेर चाहिँ त्यो पवित्र आत्माले भन्नुहुन्छ, अनि हामी यतातिर जान्छौँ होइन होइन जे सुकै होस् यो चाहिँ के अरे भलतै हो, तिमी त अब प्रभुमा कति असल छौ सबै कुरा जान्छौ, त्यो चाहिँ तिम्रो श्रीमानले जान्दैन भनेर चाहिँ संसारले तिमीले चाहिँ अब डिभोर्सै गरे हुन्छ होइन, योसँग त नबस्छ बरु अर्कैसँग नै गर, त्यस्तो स्वभाव चाहिँ संसारले दिँदो रहेछ होइन, संसारिक स्वभावबाट चाहिँ आउँदो रहेछ, तर अब हामीलाई चाहिँ त्यो संसारिक स्वभावलाई चाहिँ अब हाबी हुन दिने होइन, तर हामी चाहिँ परमेश्वरतिरको आत्मामा जिउने मान्छेहरूले चाहिँ माथिको कुरालाई हेरेर चाहिँ त्यो लक्ष्यतिर हामी अगाडि बढेर चाहिँ हामी अब पवित्र आत्माको साथ चाहिँ हामीले लिनुपर्छ, परमेश्वरको साथ चाहिँ हामी लिउँ भने चाहिँ होइन परमेश्वरले नै हामीलाई आशिष दिनु हुँदो रहेछ। समीर सरको सोचबाट मैले समीर सरको कुरा गरेको थिएँ, कस्तो दामी है समीर सरको सबैले एक सय खोल्नु भयो होइन, श्रेष्ठ कि दुई टुक्रा पनि पाउनु भयो, हाम्रा निम्ति ती स्यालहरू यो अनुवादमा चाहिँ स्याल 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 दामी स्याल, हाम्रा निम्ति ती स्यालहरू ती साना स्यालहरू पक्रिदियो पक्रिदेऊ न, किन पक्रिदियो डिस्टर्ब गरिरहेको छ होइन, डिस्टर्ब गरिरहेको छ ओके, हाम्रा निम्ति ती स्यालहरू ती साना स्यालहरू पक्रिदेऊ जसले दाखका बोटहरू बिगार्छन्, किनकि हाम्रा दाखका बोटहरूमा कोमल अङ्गुरहरू लगाएर कोमल ए बिस्तारै फल्दै फुल्दै गरेको विवाह होइन, बिस्तारै फल्दै फुल्दै गरेर पर भन्नु मलाई फल्दै फुल्दै भनेको मतलब के हो, श्रीमान र श्रीमती परमेश्वरतिर नजिक छन्, यसो बाइबलीय शिक्षामा नजिक छन्, त्यो परमेश्वरसँग नजिक त्यो होइन, त्यो हामी त्यतिखेर बनाउँछौँ होइन, बाइबलको शिक्षामा पढ्नु पुलपिटबाट धेरै कुराहरू दिइरहेको छ श्रीमान र श्रीमतीले, बाइ द वे अनि यहाँ चाहिँ स्यालहरू भन्न खोजेको सैतान एउटा स्याल हुनसक्छ होइन,
त्यसपछि मेरो पुरानो पाप स्वभाव स्याल हुनसक्छ अनि त्यसपछि अरू स्यालहरू के हुनसक्छ अविश्वास होइन संसार शङ्का धेरै स्यालहरू हुनसक्छ अनि यसको चाहिँ एउटा जोडी अब त्यो प्रेममा भर्खर अङ्गुर लगाइरहेको छ होइन भर्खर भाव होइन भर्खर मैले त्यो रियल मजा आएको होइन रियल स्वाद वास्तविक स्वाद मैले विवाहको लिँदैछु त्यसै त्यो एउटा फाइबरहरू मेरो पुरानो पाप स्वभाव छ संसार छ शैतान छ हुनसक्ला अर्को कुरा मेरो अभिलाष छ है अभिलाष छ मैले जे सोचिरहेको छु बिर्सिन्छु कि जस्तो लाग्छ पहिला बिर्सिन्छु अचम्म लाग्छ कि भन्ने थियो अनि ओके अभिलाष पैसाको अभिलाष छ मेरो आफ्नो घमण्डको अभिलाष छ अनि यहाँ चाहिँ बिस्तारै हुर्कदै गरेको प्रेमी जोडीले चाहिँ त्यहाँ चाहिँ विभिन्न स्यालहरू त्यसो भने दागबारे पुरा फाँडिरहेको होइन बिगारिरहेको कसैले आएर समाइदियो र यो स्यालहरू चाहिँ हामीले चिन्न जरुरी छ हाम्रो जीवनमा ओके त्यो स्यालहरू चाहिँ अत्यन्त चिन्न जरुरी छ जस्तो मेरो शरीरले मलाई संसारिक कुराहरूतिर उसले लगाउँछ संसारिक सोचहरूतिर लगाउँछ संसारिक भनौँ न धेरै संसारिक कुराहरूतिर मेरो शरीरले शैतानले र संसारले मेरो शरीरलाई चाहिँ के गर्दछ आऊ अनि यहाँ छेउ तिमीले सुन्दर कुरा पाउँछौ होइन आऊ यहाँ छ जस्तो उदाहरणको लागि हामी यहाँ छ विवाह सेमिनारीको सट्टा अर्को कुनै कार्यक्रम आयोजना गरौँ ओके उदाहरणको लागि विवाह सेमिनारीभन्दा अर्को कुनै कार्यक्रम आयोजना गरौँ के भन्यो भन्दाखेरि छोटो गर्छु दुई मिनट गर्छु के भन्यो भन्दाखेरि ओके होइन हामी तिन दिन रमाइलो गर्नेछौँ यहाँ छौँ जे मन लाग्यो हामी त्यो खाना पाउनेछौँ नाच्नेछौँ गाउनेछौँ होइन विभिन्न म्युजिकहरू बजाउनेछौँ त्यसपछि धेरै कुराहरू हामी रमाइलो गर्नेछौँ के रमाइलो गर्नेछौँ यो ठ्याक्कै दोब्बर सङ्ख्या हुन्छ यहाँ हामी जतिसम्म ठ्याक्कै दुई गुणा हुन्छ कारण किन शरीरलाई होइन शरीरको कुराहरू एकदम मनपर्छ होइन र सँगै फेरि यहाँ छु आत्माको कुराहरू छ परमेश्वर के भन्नुहुन्छ गहिरा कुराहरू निकाल्नुहुन्छ र अझ यहाँ छ एउटा त्यही पहिलो कुरा चाहिँ दुई अध्यायकै खण्ड छ एकचोटि हेरौँ न ओके 11 पद पनि दुई अध्याय किनकि मानिसभित्र भएको उसको आत्माले ओके यो मानिसको आत्मा छ नि पवित्र आत्मा र मानिस आत्मा होइन 11 पद किनकि मानिसभित्र भएको उसको आत्माले बाहेक अरू कुन मान्छेले मानिसका कुराहरू जान्दछ ओके हामीले हाम्रो मनमा के तपाईँको अहिले हृदयमा के कुरा सोचिराख्नु भएको छ के कुरा खेलिरहेको छ मलाई थाहा छ अहिले थाहा छ तपाईँलाई थाहा छ आफ्नो कुरा आफूलाई थाहा छ कि थाहा हुँदैन त्यसो के भन्नु हामी जिन्छौँ नि जान्नु छ त्यही प्रकारले हेर्नुहोस् त परमेश्वरका कुराहरू पनि परमेश्वरकै आत्माले बाहेक अरू कुनै मानिसले जान्दैन हेर्नुहोस् त परमेश्वरको आत्मा हाम्रो नयाँ आत्मामा परमेश्वरको आत्मा छ अब पवित्र आत्मालाई थाहा छ परमेश्वरको गहिरा गहिरा कुराहरू होइन बाइबलको गहिरा गहिरा कुरा प्रत्येक पानाबाट मेरो विवाहको निम्ति शिक्षा उहाँले निकाल्न सक्नुहुन्छ प्रत्येक जीवनमा मैले कसरी जिउनुपर्ने हो परमेश्वरको गहिरा गहिरा कुराहरू परमेश्वरको कुराहरू दिनुहोस् त्यसो 12 पद अनि हामीले यस संसारको आत्मालाई होइन सांसारिक कुराहरू अनि शारीरिक कुराहरू होइन संसारको आत्मा होइन संसारको तौर तरिका होइन अनि संसारको ज्ञानको बुद्धिमा हाम्रो विवाह स्थापित भएको होइन तर परमेश्वरबाटको आत्मालाई पाएका छौँ कसबाटको परमेश्वरबाटको आत्मालाई पाएका छौँ परमेश्वरबाट हामीलाई सित्तैमा दिएका कुराहरू जान्न सकौँ भनेर सित्तैमा त्यसो अगाडि ती कुराहरूलाई मानिसको बुद्धिले सिकाएका शब्दमा होइन शारीरिक संसारिक मानिसहरू संसारिक शिक्षा आफ्नो ज्ञान बुद्धि आफ्नो सामर्थ्य हुँदै होइन तर पवित्र आत्माले सिकाउनु भएको शब्दहरूमा आत्मिक कुराहरू आत्मिक कुरासँग तुलना गर्दै हामी पनि बताउँछौँ आत्मिक कुरा आत्मिक छ बाइबल भाइ एउटा पदले अर्को पदलाई पुलपिट गर्दा धेरै कुराहरू यहाँ चाहिँ हुनसक्छ अनि पो तर शारीरिक मानिसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन हेर्नुहोस् त हामीसँग त्यो एउटा नयाँ क्षेत्र जुन परमेश्वरले दिनुभएको छ यहाँबाट हामी धेरै कुरा सिक्न सक्छौँ एउटै कुरा मात्र भन्छ हाम्रो कमला बहिनी भनौँ कि दिदी भनौँ बहिनी नै भनौँ है नसुकाउनु अहिले राम्रो भन्नुभयो होइन हामीले अरूलाई गर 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 भन्दा पनि आफैले अनि
बाइबल प्रार्थना प्रार्थनामा बाइबल अध्ययनमा हामी लाग्यो भने त्यो कुरा एउटा मलाई पास्टर सियालले पास्टर शिवेलीले हुनुपर्छ होइन एउटा भनेको कुरा याद उहाँले के भन्नुभएको थियो भन्दाखेरि हामी कहिले पनि कुनै पनि कुराहरू म गर्छु भने आफ्नो जीवनमा गर्ने प्रयास गर्छु भने म त्यो गर्न सक्दिनँ अरे जब म बाइबल अध्ययन गर्छु अनि प्रार्थना गर्छु प्रार्थनामा लागिरहन्छु अनि अटोमेटिक मेरो जीवनमा ती कुराहरू हुँदै आउँछ भनेको मतलब बुझ्नुभयो मैले के भन्दैछु जब यदि जस्तै श्रीमान श्रीमतीको सम्बन्ध पनि यसमा जोडौँ सम्बन्ध पनि राम्रो हुनको लागि म राम्रो गरौँ यता गरौँ उता गरौँ भन्छु बाइबल अध्ययन प्रार्थना छैन भने त्यो नहुन सक्छ तर यदि म बाइबल अध्ययन गर्छु प्रार्थना गर्छु सँगै श्रीमतीसँग हुन्छु भने मेरो वैवाहिक सम्बन्ध त्यत्तिकै राम्रो हुन्छ मैले कुनै कुराहरू त्यहाँ गरिरहनु पर्छ भन्न खोजेको त्यस कारणले हामी यो हाम्रो विवाहको कार्यक्रममा हामीले जति पनि कुरा गर्छौँ नि त्यस कारण हामीले एक्सपर्ट विवाहका सांसारिक एक्सपर्टलाई ल्याउँदैनौँ किनभने हामी हौ बाइबली जन हो त्यस कारणले हामीबाटै नै यी कुराहरू हामीबाटै साँच्चै नै महत्त्वपूर्ण कुरा छ याद गर्नुहोस् त प्रभुका दासहरूले यी कुराहरू तपाईँ सबैजना तपाईँहरूले हेर्नुहोस् त या धेरै कुराहरू हामीलाई पवित्र आत्माले सिकाइरहनु भएको छ यो चाहिँ महत्त्वपूर्ण कुरा हो त्यस कारणले गर्दा हामी यो सेमिनारमा छौँ महत्त्वपूर्ण कुरामा छौँ अघि गणेश भाइले भन्नुभएको साँच्चै कुरा गरेको यहाँले भोज राख्ने अनि त्यसपछि यहाँ नाचगान राख्ने अनि त्यसपछि आएर होइन के विभिन्न किसिमको कुरा राख्ने डबल होइन म त टेबल भन्छु योभन्दा बढी पैसा तिर्न पनि तयार हुनुहुन्छ अहिले तिरेको पैसाभन्दा बढी पैसा तिर्न 7,000 ठाउँमा 14,000 तिर्न पनि तयार हुनुहुन्छ किनभने हामीलाई संसार त्यस्तै छ नि त एट्र्याक्सन गर्छ नि संसारले वा क्रिस्चियन भएर पनि यसले रमाइलो होइन मैले हामीले गरेको रमाइलो होइन यो पवित्र आत्माको तर्फबाट यो जतिको रमाइलो कुरा के छ हेर्नुहोस् त एकले अर्काको अनुहार हेरेर एकले अर्कासँग बसेर एकदम रमाइलोमा छौँ हामी कहिले कोही रिसाएको छ र हाँसिरहेको छौँ खुसी छौँ आफ्नो श्रीमतीलाई अङ्कमाल गर्छौँ अब अङ्कमाल गर्ने बेला पनि आउँदैछ भन्न पाउँदैन हेर्नुहोस् है अङ्कमाल गर्नु भनेर चाहिँ गर्नु पऱ्यो मही खाने भने मही खानुपर्छ किस नभनौँ किस भने अलिक फरक बोला भन्छ मही खाने पनि गर्नुपर्छ यो समय सुभाष सरलाई दिन्छु यो छ नि दुईजना जोड्नु यो बनाउनु चाहिँ एक दुई तिन चार यसरी हामीले स्वास्थ्य पेपर बनाउँदैछ हुन्छ कोही पनि बाहिर जाने छैन बाहिर हुनुहुन्छ भने पनि भित्र आउनुहुनेछ अनि तपाईँ हेर्नु